Divas. Let's start with a brief introduction. Yeah, Sushantji, thank you for inviting me to this podcast. मेरो नाम Divas Bahadur Basnyat. मेरो academic background भन्दाखेरि मैले civil engineering University of Roorkee मा पढेँ. In civil engineering, I specialize in civil engineering. अनि बिस्तारै मेरो masters र Ph.D चाहिँ मैले water resources engineering मा AIT Thailand बाट पास गरेँ. र मेरो प्रोफेसनल ब्याकग्राउन्ड हेर्दा मैले विद्युत प्राधिकरणमा काम गरेर सुरे नेपाल विद्युत प्राधिकरण. त्यसपछि मैले एआइटीमा रिसर्चको काम गरेँ. अनि थाइल्यान्डबाट फर्केपछि 98 मा मैले पुल्चोक क्याम्पस इन्स्टिट्युट अफ इन्जिनियरिङमा पनि मैले केही वर्ष पढाएँ. 2 वर्ष चाहिँ फुल टाइम जस्तै हाम्रो मास्टर्स प्रोग्राम वाटर रिसोर्सेस इन्जिनियरिङमा पढाएँ. अनि त्यसपछि म 2000 देखि चाहिँ मैले अलि कन्सल्टिङ काम नेसनल इन्टरनेसनल कन्सल्टिङ नेपालमा पनि धेरै काम गरेँ. र त्यो बाहेक पनि 12-13 वटा अन्तर्राष्ट्रिय देशहरूमा स्पेशली साउथ इस्ट एसिया अफ्रिकामा पनि मैले वाटरमा कन्सल्टिङ काम गरेँ. म नेपाल विकास अनुसन्धान प्रतिष्ठानको हाम्रो वाटर एन्ड क्लाइमेट प्रोग्रामको कोअर्डिनेटरको रूपमा पनि म 2008 देखि कार्यरत छु. त्यसमा चाहिँ म अलिकति रिसर्च टाइप अफ काम वाटर एन्ड क्लाइमेटमा गर्छु. त्यो बाहेक म विभिन्न नेपाल सरकारको र अन्तर्राष्ट्रिय दार्जिलिङ निकायहरूको डेभलपमेन्ट वाटर रिसोर्सेस डेभलपमेन्ट फ्लड रिस्क म्यानेजमेन्ट प्रोजेक्टहरूमा चाहिँ एज अ कन्सल्टेन्ट काम गर्छु. ओके, सो फ्लडबाट स्टार्ट गरौँ न. अघि हामीले कुरा गरेर इट वाज भेरी इन्ट्रेस्टिङ किनभने फ्लड भन्ने बित्तिकै देयर इज दिस नेगेटिभ कोनोटेसन मात्र. अफकोर्स इट्स डेभस्टेटिङ people who suffer from it. तर त्यो पनि चाहिने रहेछ कि मैले त्यो पोइन्ट अफ भ्यूले कहिले पनि सोचेको थिएन. एन्ड द्याट वाज भेरी इन्ट्रेस्टिङ वान आई हर्ड इट फ्रम यु. एक्चुली एक्सप्लेन गरिदिनुहोस् न त्यो कुरा. हजुर सुशान्तजी, अब हामीले मैले जे पनि वाटरको कुरा मेरो ब्याकग्राउन्ड, अब टु मच टु लिटल टु डर्टी होइन, द्याट इज द प्रब्लम अफ वाटर इफ द्याट इज अ प्रब्लम होइन. इट डजन्ट मिन द्याट इज अ प्रब्लम. अनि टु मच भनेर हामी भन्न त भन्छौँ होइन. अब हाम्रो नेपालकै कन्टेक्स्टमा वर्षको 4 महिनामा चाहिँ 80% पानी पर्छ. मोरलेस हाम्रो खोलाहरूमा पनि जुन जुलाई अगस्त सेप्टेम्बरमा नै पानी पर्छ. अब बाढी फ्लड भन्नाले चाहिँ के बुझिन्छ भने अब हामीले चाहिँ भनौँ न 2 वर्षमा एकचोटि आउने पानी अथवा फ्लोज र 25 वर्षमा एकचोटि आउने 100 वर्षमा एकचोटि आउने फ्लड्सहरूलाई चाहिँ रिटर्न पिरियड्सहरू भनेर हामी भन्छौँ. सो साइकल हुन्छ त्यसको. हजुर, साइकल भने त्यसको प्रोबेबिलिटी चान्सेस हजुरको भनेपछि त्यसको अब भ्यारिएबिलिटी हाई भयो. तर हरेक वर्ष पनि एउटा हामी हाइड्रोग्राफ भन्छ 12 महिनामा पानी चाहिँ नदीमा कसरी भ्यारी गरेको छ. अनि हामी हाई पिरियड्सलाई चाहिँ फ्लड पिरियड्स हाई फ्लोज पिरियड्स भन्छौँ. अब फ्लडहरू अब धेरै नै आयो भने होइन, एकदम अब 100 वर्षमा 500 वर्षमा एकचोटि आउने बाढी चाहिँ अलिकति डेभास्टेटिङ हुनसक्छ. तर हरेक 2-4 वर्षमा आउने एभरेज फ्लड हरेकमा आउने चाहिँ त्यसको पोजिटिभ साइड पनि त्यसले न्युट्रियन्ट्सहरू पनि ल्याउँछ भन्छ. नचाहिने चिजहरूलाई पनि यसले बगाएर फ्याल्छ भन्छ. त्यस अ पोजिटिभ एस्पेक्ट्स एन्ड स्पेसली सर्टन रिजन्सहरू होइन. त्यसमा अब जस्तै मैले अहिले कुरा गर्दा अब नेपालको पनि छ. नेपालमा नि फ्लडले न्युट्रियन्ट्सहरू ल्याउने त छँदैछ अब फाइन चिज. तर अझ तल्लो भाग होइन बङ्गलादेश जस्तो त्यो एकदम एग्रिकल्चर डेभलपमेन्ट भएको त उनीहरूले जुन त्यो नेपाल जस्तो देशहरूको टप सोइल नै हामीले पनि सम सोर्ट अफ हाम्रो न्युट्रियन्ट्सहरूलाई कन्ट्रिब्युट गरेका छौँ होइन. त्यस्तै मेकङ डेल्टाको क्याम्बोडिया भियतनामहरूको भेरी हाई प्रोडक्टिभ ल्यान्डमा चाहिँ त्यो फ्लड उनीहरूको त सर्टन एरियाजहरू त फ्लड आइसकेपछि रिसेसन फ्लड रिसेसन भएर फर्केपछि त्यो ठाउँमा नै उनीहरूको मोस्ट अफ द फर्टाइल ल्यान्ड हुन्छ. भनेपछि त्यसको चाहिँ द पोजिटिभ साइड अफ फ्लड इज इट ब्रिङ्स इन न्युट्रियन्ट्स विथ इट एज वेल. यो जुन हामीले हेर्ने या हामीले थाहा पाउने भनेको त फ्लडले घर बगायो अन्त फ्लडले ल्यान्ड पिपलहरू बगायो. द्याट्स वाट्स हाइलाइटेड अन मिडिया. एन्ड थिङ्स लाइक दिस जुन रेकरिङ छ नि त यो त एभ्री इयर जस्तै नै सुनिरहेको हुन्छ. क्यान दिस बी म्यानेज्ड? Yes, I mean, I think that's the most critical question now. अब एउटा कुरा चाहिँ if you really look at the history of mankind, I mean, most civilizations
वेयर लोकेटेड अन द ब्याङ्क्स अफ रिभर्स होइन त्यो नेपालकै केसमा पनि हामीले हेर्न सकिन्छ अब तर हामीले चाहिँ त्यसको एउटा फ्लड प्लेन होइन त रिभरको फ्लड प्लेनलाई त हामीले छुन भएन अब बिस्तारै हामीले प्रब्लम के पर्यो भने रिभरको नेचुरल वाटर वे होइन रिभर बग्ने ठाउँ मैले भने नि त्यो त हरेक वर्ष सबै 5 वर्षमा आउने बाढी होइन 5 वर्षमा एकचोटि आउने त्यसको किनभने हाम्रो बर्खा त हरेक वर्ष एउटै हुँदैन भ्यारिएसन छ हामी त्यो अनसर्टेनिटी पनि भन्छ अनिश्चितता चाहिँ छ होइन हाम्रो हाइड्रोलोजिकल अनसर्टेनिटी त्यसले गर्दा 10 वर्षमा एकचोटि आउने बाढी 25 वर्षमा एकचोटि आउने बाढी आई मिन प्रोबेबिलिस्टिकली होइन एक हामीले 30 वर्षको 50 वर्षको डेटा हेर्ने भयो भने अब 50 वर्षमा एकचोटि आएको बाढीलाई हामी एक भन्छ त्यस्तै स्ट्याटिस्टिकली पनि हामी 100 वर्ष 1000 वर्षको पनि भन्न सक्छौँ अब हामीले चाहिँ त्यसरी हामीले आफ्नो संरचना बनाउँदा सेटलमेन्ट होइन सहर बनाउँदा हामी नदीकै किनारमा त पहिलेदेखि बसिरहेको थियौँ अब त बिस्तारै पपुलेसन ग्रोथ गरेर एन्क्रोच गऱ्यौँ त्यही भएर ल्यान्ड युज प्लानिङ रुम फर रिभर भन्ने जुन कन्सेप्ट हुन्छ भने खोलालाई पनि त ठाउँ दिन पऱ्यो नि होइन त्यो चाहिँ अब हाम्रो चाहिँ त्यसलाई अनि अर्को चाहिँ अब रेजिलियन्स भन्ने आजकल खुब शब्द सुनिन्छ होइन अब नेपालीमा मलाई एक्ज्याक्ट त्यसको ट्रान्सलेसन अहिले रेजिलियन्स भनेको चाहिँ के एउटा प्रब्लम भएपछि हाउ फास्ट यु क्यान कम ब्याक टु यर नर्मल ऊ भन्ने अब त्यो कुरा पनि रेजिलियन्ट हुन चाहिँ हामीले यदि नदीकै कति देशहरूमा चाहिँ यो घरहरूको प्लिन्थ लेभल चाहिँ अब अलिक खोला 25 वर्ष 50 वर्षमा आउने बाढीलाई विचार गरेर अलिकति आफ्नो घरको प्लिन्थ लेभललाई चाहिँ हाइटमा राख्छ त्यही भएर हो लिभिङ विथ फ्लड भन्ने कुरा आउँछ भनेपछि फ्लड आउँछ यो नेचुरल प्रोसेस हो सो वी सुड लर्न टु लिभ विथ इट भने तर हामीले एकदम फ्लडसँग नै कन्फ्रन्ट गरेर उनीहरूले बग्ने ठाउँमा हामीले अब खेती गऱ्यौँ अब खेती पनि गरेर ल ठिक छ 10 वर्षमा एकचोटि मेरो खेत नाश जान्छ भने म त्यो एक्सेप्ट गर्न सक्छु होइन किनभने 9 वर्ष त मैले त्यसलाई त उ गर्न सक्छु भन्न सक्ला अथवा 25 वर्षमा ठाउँ हेरिकन तर कुनै अब इम्पोर्टेन्ट संरचनाहरू हस्पिटल स्कुल्स होइन अब हाम्रै घरहरू चाहिँ बनाउनु भएन त्यही भएर लिभिङ विथ फ्लड होइन रुम फर रिभर भन्ने कन्सेप्ट्सहरू जुन छ र पहिले त्यो आई थिङ्क हाम्रो बराजुहरू हामीभन्दा धेरै चलाएको थिए बिकज दे वर थिङ्क हामी चाहिँ अहिले वी गेट अ फल्स यो टेक्नोलोजीले हामीलाई फल्स सेन्स अफ सेक्युरिटी क्रिएट गर्छ जस्तो लाग्छ इन एभ्री सेन्स इन द्याट किनभने भइहाल्छ नि हामीसँग ऊ छ भन्ने आई थिङ्क द्याट्स इन सर्ट आई डोन्ट नो इफ आई या अफकोर्स इट मेक्स सेन्स तपाईँले भनेको यो कुरा त मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो द्याट मलाई लाग्थ्यो कि फ्लडहरू भनेको इट्स रेपिटेटिभ एभ्री इयर मात्र बट देन आई डिन्ट नो लाइक हुन्छ नि 5 इयर्सको 10 इयर्सको अनि 100 इयर्सको भनेर हुन्छ सो वाट माइट हेभ बिन इज लाइक 5 इयर्सको फ्लड एभ्री 5 वर्षमा आउने भयो इयर 1, 2, 3, 4 मा चाहिँ बिर्सेर मान्छेहरूलाई चाहिँ एन्क्रोच गरिदियो and on year 5 they see the after effects हजुर अनि त्यसो भएर अब नेपालमा मैले अब हामी पनि म कहिले मेरो जेनेरेसन अब नाउ आई कम टु मैले लास्ट मैले इन्जिनियरिङ गरेकै अबाउट 86 मा मैले ब्याचलर्स गरेँ भने चाहिँ आई डोन्ट नो द्याट्स लङ टाइम 35-36 इयर्सको मेरो एक्सपिरियन्स भइसक्यो अब सो बट वाट आई क्यान सी इज नेपालमा पनि हामीले वाटरको म्यानेजमेन्ट फ्लड रिस्क म्यानेजमेन्टमा काम नभएको चाहिँ होइन होइन हाम्रो नीति हाम्रो कानुन हाम्रो ऊहरू छ होइन तर काहीँ अलिकति कोअर्डिनेसनको होइन इन्स्टिट्युसन्सको चाहिँ केही कमी कमजोरी हामीले चाहिँ यहाँले भन्नुभयो जस्तै अब हरेक 10 वर्षमा आउने बाढीलाई विचार गरेर हामीले घर बनाउनु पर्यो हाम्रो खेती गर्नु पर्यो त्यो ठाउँ अनि हाम्रो नीतिहरूले के भन्छ भने अब हो 5 वर्षमा आउने ठाउँलाई चाहिँ हामी खोलालाई छोडिदिनु पर्यो अब 5 देखि 10 वर्षमा अब त्यस्तै 5 देखि 10 वर्षमा चाहिँ पार्कहरू बनाए हुन्छ नि त अहिले हाम्रो युएन पार्क पनि त त्यो हरेक 5-6 वर्षमा त त्यो हाम्रो थापाथलीको युएन पार्क हाम्रो मलाई एक्ज्याक्टली यति नै 4 वर्ष 5 वर्ष हरेक 2-4 वर्षमा त्यो 2-4 दिनको लागि फ्लडेड हुन्छ अब आई थिङ्क द्याट्स फाइन बिकज तर अरू दिन त त्यो युजेबल भयो नि अफकोर्स हामीले त्यो नदीलाई साँघुरो त बनाउनु भएन त्यसको डेप्थ त्यसको वेथलाई त मेन्टेन गर्नु पऱ्यो किनभने त्यसले एक ठाउँमा पानी हामीले
लाई कन्ट्रोल गर्न खोज्यो भने फेरि अर्को ठाउँमा असर पनि पार्न सक्छ किनभने त्यो थुनिएर बस्छ एकचोटि प्रेसरहरू भने जस्तै सिम्पल टर्म्समा त्यसले गर्दा आई थिङ्क द कन्सेप्ट अफ लिभिङ विथ फ्लड रोम फर रिभर चाहिँ हामीले फलो गऱ्यो भने चाहिँ आई थिङ्क फ्लडसँग पनि हामी वी क्यान वी हेभ टु लिभ विथ इट बिकज इट ब्रिङ्स इन लट अफ बेनिफिट्स वाटरले होइन अब नेपाल जस्तो हामी जलस्रोतको धनी देशमा आई थिङ्क हाम्रो फुड प्रोडक्सन मैले सरी फेरि म अलिकति ट्यान्जेन्सियल प्लिज कन्ट्रोल मी हाम्रो हामी वी ग्रो इनफ फुड फर टु फिड आवर पिपल आई थिङ्क एन्ड वी कुड हेभ डन बेटर बट फर सम रिजन डिस्ट्रिब्युसनको प्रब्लम यो प्रब्लमले गर्दा चाहिँ कहिले कहिले हामी हाम्रो इम्पोर्ट चाहिँ एक्सपोर्टभन्दा अलिक बढी भएको देखिन्छ वी वर एन एक्सपोर्टिङ कन्ट्री बट एन्ड मैले वाट आइ एम ट्राइङ टु स्ट्रेस हियर इज यस वी हेभ द ल्यान्ड तराई भयो अरू टार्सहरू भयो बट इट्स द वाटर द्याट इरिगेट्स दिस ल्यान्ड सो इट्स अ गुड युज एन्ड अफकोर्स एन्ड वान्स इन अ वाइल वी गेट हाई फ्लोज सो वी हेभ टु लिभ विथ इट सो यो जुन ठाउँ बनिसकेको छ घरहरू या इन्फ्रास्ट्रक्चरहरू बनिसकेको छ द्याट आर प्रोन टु फ्लड त्यस्तो केसेसमा हाउ क्यान वी लाइक अब जस्तो तपाईँले भने जस्तो हामीले नदीलाई त रोकेर त भएन हाउ डु वी म्यानेज द्याट अब एउटा चाहिँ अब फर्स्ट अफ अल यु सुड नट लेट इट गेट वर्स होइन अब त्यो किनभने अहिले त मेन प्रब्लम त कस्तो भने इट्स गेटिङ वर्स अल्सो इन सम प्लेसेस द रिजन बिइङ अपस्ट्रिम एरियाहरूमा होइन अब हामी क्याचमेन्ट भन्छौँ होइन अपस्ट्रिम वाटर सेड भन्छौँ एक्सप्लेन अपस्ट्रिम अपस्ट्रिम भनेको चाहिँ जस्तै अब बागमतीकै पुलको पानी त त्योभन्दा माथि एउटा सर्टन एरिया फ्लोजहरू आछ नि अब यहाँ प्रब्लम के आयो भने मैले अघि पनि सायद भने हाम्रो यति हामी सहरीकरण गऱ्यौँ जुन पानी त्योभन्दा माथिको भागमा बर्खा भएपछि जुन जमिनमा सोचेर भित्र छिर्नुपर्ने पानी चाहिँ अब हामीले कङ्क्रिट बनायौँ अनि जुन त्यो माटो जुन हाम्रो एग्रिकल्चर ल्यान्ड थियो त्यो भित्र नछिरेर अब एकैचोटि डाइरेक्टली नदीतिर आउन थाल्यो त्यसले गर्दाखेरि वर्स भयो होइन अब मैले भने बागमतीमा फेरि हरेक 5 वर्षमा आउने पानी चाहिँ हरेक 3 वर्षमा आउन थाल्यो होला अब फर इक्जाम्पल हरेक 10 वर्षको 5 वर्षमा होइन त्यसले गर्दाखेरि त्यो हामीले वी शुड नट लेट इट अब जहाँ हाम्रो अलिकति बाढी क्षेत्रमा पनि हामीले घर बनाउने छौँ अथवा के छ भने अब एउटा चाहिँ अलिकति अब घरको डिजाइन पनि त्यसरी गर्ने हो कि होइन अलिकति हामी प्लिन्थ लेभल भन्छ नि कति देशहरूमा जस्तै मैले अघि गरेँ क्याम्बोडिया भियतनामहरूमा उनीहरूको त बाढीसँग लिभिङ विथ फ्लड भनेपछि उनीहरूको बाढी त खेतमा आउनु पऱ्यो तर फेरि त्यत्रो जमिन चाहिँ घर पनि बनाउनु पऱ्यो उनीहरू स्टिल्समा होइन काठको स्टिल्ट बनाएर घर बनाउँछ भनेपछि भुइँतल्ला चाहिँ बाढीले लिन्छ होइन अलिअलि बोटसोट पनि राख्छ उनीहरू अनि गर्छ त्यो भनेको वर्षको 2-4 दिन 2-3 हप्ताहरू होला होइन अब नेपालको केसमा चाहिँ त्यस्तो स्टिल्ट नै गरेर सबै ठाउँमा गर्न अलिक गाह्रो छ त्यसमा कारण चाहिँ के छ भने हाम्रो खोलाहरू चाहिँ अलिकति अप्पर रिजन हाम्रो हिली रिजनबाट आउने हाम्रो स्लोप अलि हाई छ तराई फ्ल्याट भन्दा पनि त्यस्तो ठाउँको नदीहरूले चाहिँ यो सेडिमेन्ट्सहरू चाहिँ अलि लार्जर साइज सेडिमेन्ट्सहरू स्यान्ड बालुवाहरू ल्याउँछ त्यही भएर कहिले कहिले हाम्रो खेततिर नदी छिर्यो भने त्यसले पानी न्युट्रियन्ट पनि ल्याउँछ बालुवा ल्याएर त्यो खेतलाई नै अलिकति अयोग्य बनाउन सक्छ होइन त्यसले गर्दा हामीले म्यानेज त गर्नुपर्छ तर अब वी हेभ फ्लड एरियामा हामी आजकल जस्तै डिजाइन गर्ने बेला पनि लाइक अब अहिले मैले एउटा हामीले पश्चिम राप्ती भन्ने बेसिन नदीमा म नेपाल विकास अनुसन्धान प्रतिष्ठान र हामीले आइचाम भन्ने एउटा जापानको उसबाट हामीले कम्युनिटी बेस्ड डिजास्टर रिस्क म्यानेजमेन्ट एउटा स्टडी गरेका थियौँ होइन उनीहरू फ्लड आउलामा कम्युनिटीले कसरी उनीहरूको त्यो तल बाँकेको उसमा होइन उनीहरूको धेरै फ्लडहरू त्यो फ्लड एरियामै बसिरहेको थियो कसरी गर्छ भन्दाखेरि उनीहरूको आफ्नै किसिमको कम्युनिटी लेभल प्रिपरेसन थियो होइन इनफ्याक्ट बाढी आउने मौसममा उनीहरूले औषधिलाई चाहिँ जोगाएर राख्ने इभन खाद्यान्नलाई जोगाएर राख्ने दे ह्याड अ स्पेसल रुम हायर एलिभेसन अनि कोठाहरू गाईबस्तुहरूलाई पनि माथि सार्ने त्यो अनि अर्ली वार्निङ सिस्टम्सहरू पनि विकास होइन भएको छ अनि हाम्रो नेपालको
जल तथा मौसम विज्ञान विभागले पनि हाम्रो एजेन्सी छ जुन उनीहरूले अर्ली वार्निङ यसमा फ्लड आउँछ है माथिको पानीको मापन दे अब्जर्भ वाटर लेभल एट माथिल्लो भागमा अब्जर्भ गरेर तल्लो भागमा चाहिँ 6 घण्टापछि बाढी आउँछ भनेपछि पूर्व तयारीहरू गर्ने चाहिँ कम्युनिटी लेभलमा अलिकति कम्युनिटी लेभलमा हैन अलिकति एजेन्सी लेभल हैन अब हाम्रो विभिन्न एजेन्सीहरूले पनि गर्ने अनि प्लस सेल्टर्सहरू बनाउने अब आउँछ नदीहरू अब रेजिड्युहरू जति नै गर्दा पनि नदी आउने कुरामा चाहिँ पूर्व तयारीहरू चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ वी क्यान स्टिल म्यानेज विथ देयर बी सम लसेस हैन अनि त्यो लसेसलाई अहिले इन्स्योरेन्सको कुनै फ्लड इन्स्योरेन्सको कुराहरू आइरहेछ भनेपछि अब किनभने 10 वर्षमा एकचोटि आउने फ्लडलाई त अब फुड ब्याङ्क भने जस्तै एकैचोटि अलिकति 1000 रुपियाँ खर्च हुन्छ भने पनि हरेक वर्ष 100 रुपियाँ छुट्याएर राखौँ न त्यो अनि 10 वर्षमा आउने फ्लडलाई म्यानेज गर्न त्यो दिनमा त्यो बेलामा हाम्रो 2 दिन काम गर्न पाएनौँ होला हाम्रो बाढी के अरे बालीमा यति नोक्सान भयो भने चाहिँ त्यो 1000 रुपियाँ जम्मा गरेको 1000 रुपियाँ वेन यु हेभ अ सेभिङ फर अ रेनी डे भने जस्तो हैन त्यो किसिमको पनि आई थिङ्क उपायहरू लाउनुपर्छ र किनभने फ्लड अफेक्टेड पिपलहरूले त्यो गरि पनि रहेछ इन सम सेन्स जस्तो कि अर्ली वार्निङ सिस्टमहरू अहिलेसम्म हाम्रोमा छैन है अब यसमा चाहिँ सडन एरियाहरूमा छ हैन जस्तै जल तथा मौसम विज्ञान विभाग हैन उहाँहरूले पनि अहिले त अब यो इन्टरनेटमा हैन उनीहरूको रिभर वाच भन्नेहरू वेबसाइटमै छ अनि उहाँहरूले के गर्नुहुन्छ भने कुनै पनि ठाउँमा एकदम पानी धेरै पर्यो भने एउटा सर्टन लेभलभन्दा बढी पानी पर्यो भने चाहिँ तल्लो भागमा बाढी आउन सक्छ पहिरो आउन सक्छ है भनेर उहाँहरूले एसएमएस मेसेज पनि दिनुहुन्छ ए अहिले भइरहेछ त्यो अझै कम्युनिटी लेभलमा सर्टन एक्सटेन्टमा हैन अब इम्प्रुभ गर्ने ठाउँ होला त्यस्तै कुनै नदीहरू जस्तै मैले पश्चिम राप्तीमै कुरा गर्दा माथिको खोलामा पानी हेरिकिन तल्लो भागमा यति बाढी आउँछ है 6 घण्टा अगाडि नै खबर दिने कुराहरू पनि भइरहेछ ओके सो इन टर्म्स अफ द वाटर म्यानेजमेन्ट तपाईँको मेन फिल्ड अफ स्टडी भएको हिसाबले वी आर abundant in terms of water resources but किन अब जस्तो काठमाडौँसम्ममा पानीको प्रब्लमहरू भइराख्नु कारण इज इट द कङ्क्रिट थिङ नै अगेन हामीहरूको त्यो जुन पानी सोच्ने ल्यान्ड थियो त्यो हराएर हो कि लाइक हाम्रो सिस्टम म्यानेजमेन्ट सिस्टम त्यसमा केही वर्क गर्नुपर्ने हो कि हजुर द्याट्स भेरी इन्ट्रेस्टिङ अब एउटा प्रब्लम त्यो जुन पानी सोच्ने हाम्रो के अरे अनप्लान डेभलपमेन्ट त एउटा इस्यु भयो अर्को चाहिँ अब वाटर अभाइलेबिलिटी चाहिँ हामी जहिले पनि भन्छौँ टाइम अनुसार फरक हुन्छ हैन अब जस्तै जुन जुलाई अगस्तमा बढी हुन्छ अनि ड्राई सिजन हामी चैततिर वैशाखतिर पानी घट्छ हैन मार्च अप्रिलतिर भन्ने टाइम चाहिँ भ्यारिएसनबाट हुन्छ भन्ने भयो त्यस्तै अर्को चाहिँ ठाउँ अनुसार पनि पानी कुनै ठाउँमा एकदम पानी बढी पाइन्छ भन्ने कुरा भयो अनि त्यसले गर्दा अब काठमाडौँ भ्याली चाहिँ अब काठमाडौँ भ्यालीमा हुने पानी त त्यो भ्यालीभित्रकै पानी भयो नि जति पानी पर्यो त्यति भयो अब त्यसको चाहिँ त्यो ठाउँअनुसार अहिलेको पपुलेसनलाई चाहिँ अब एउटा सडन मान्छेहरूले के भन्छ भने यति क्युबिक मिटर पानी पर क्यापिटा भयो भने हैन 1000 क्युबिक मिटर 2000 क्युबिक मिटर पर क्यापिटा भयो भने चाहिँ यु आर नट वाटर स्ट्रेस्ड भन्ने कुराहरू निकाल्छ अनि त्यसले गर्दा काठमाडौँको हकमा चाहिँ पानीको प्रब्लम भए चाहिँ हाम्रो जनसङ्ख्या नै हो ओभर पपुलेसन ओभर कन्जम्सन भयो त्यसको अभाइलेबिलिटी भन्दा तर ह्याभिङ सेड द्याट फेरि म आई वुड लाइक टु भने अब हाम्रो देश अब कुनै देशहरू इजरायल फर इक्जाम्पल हैन अब हाम्रो देश इजरायलमा पानी भनेको त हाहाकार छ दे हेभ बेयर मिनिमम अफ वाटर अनि मैले एउटा इजरायली साथीसँग जमानामा मैले कुरा गरेको थिएँ अब हामी वाट पर्सेन्टेज अफ वाटर डु यु युज भनेर भन्दाखेरि वी युज 120% अफ आवर वाटर भने होइन मैले हाउ क्यान यु युज मोर देन 100% भन्दाखेरि नो वी रिसाइकल होइन भनेपछि अब नेपालले हेऱ्यो भने वी युज प्रोबली अ स्मल पर्सेन्टेज अफ वाटर अभाइलेबल सो देयर आर कन्जर्भेसन मेथड्स उनीहरूको दे डोन्ट लेट एनी वाटर गो टु वेस्ट अर इभन उनीहरूको चाहिँ even kitchen waste, bathroom waste has to be treated towards even household level to a certain standard. Our kitchen waste has to be probably treated to a domestic standard
bathroom waste has to be treated to an agriculture standard भनेपछि they reuse किनभने पानी कम भएपछि त्यो पनि छ अब हाम्रो चाहिँ maybe there are just rain water harvesting or मैले having said that हैन rain water harvesting अनि अब काठमाडौँकै अब पानी त हामी कहाँ पर्छ परेको बेलाको पानीलाई ग्राउन्ड वाटर रिचार्ज गर्ने मेथड्सहरू पनि अब टेक्निकल मेथड्स पनि छन् त तर obviously population rise is a thing but like we were saying if you live in a flooded area you cannot just give up, you have to start living with flood. If you live in a water scarce area, you can't say there's no enough water. I mean, you have to start conserving your water. You have to find ways to make the best use of this water, rainwater harvesting. But I think these are options where I think Kathmanduites should practice. You the individual level exactly. But we expect something from community level or government level. So what I hear like what can be done in terms of better managing this resource? I think that's for example, a municipality, federal system, water now we are into a federal system. There is central government, provincial government, local government, and even constitution natural resources, water resources manage roles and responsibilities, local, provincial, mathilai different too. I think it's quite clear. Federal system there are some workouts to be done, policies, institutes having said that, I think the municipalities have to do protection of watersheds, ponds, काठमाडौँ जस्तो ठाउँमा पुरानो पन्चहरू ढुङ्गेधारा अब त्यसलाई सबै ढुङ्गेधारालाई प्रोटेक्ट गर्न कति सकिन्छ त्यो आफ्नो ठाउँमा छ तर there are some community level initiatives यहाँले भन्नु भएको सानो घरमा रेन वाटर हार्भेस्टिङ डिभिजन नहोला तर एट अ कम्युनिटी लेभल गर्नुपर्ने हो कि त्यो पार्टहरू चाहिँ एट द लोकल लेभल भयो प्रोभिन्सियल सेन्ट्रल गभर्नमेन्टमा अब you can debate about Melamchi but different countries have done that. They brought water from different areas and do that and the economic benefit of that is very high. Research the cost of the scarcity of water, the economic cost is very high of bad quality water. The poor are paying 10 times more than the rich because in terms of health, in terms of time lost because of getting sick. So I think, like you very rightly said, individual level, community level, government, provincial, central government, and projects like Melamchi, and I think Kathmandu Upatika Khanipani Limited, and your board pani cha Kathmandu, and they are looking at different options to your foothills harubata pani pani ल्याउने and including Melamchi. But I think also water conservation has to be there because no matter how much you bring, you have to conserve. We have to conserve, and of course, of course, now the problem becomes when you are used to Nepal जस्तो हाम्रो धनी देश भनेर भन्दाखेरि हामीले गर्दैनौँ हैन तर अब मैले भने एक्जाम्पल इजरायल त्यस्तै अरु कन्ट्रीहरुले गरेको छ भनेपछि we should learn from them. पर्सनल लेभलमा त अफ कोर्स द्याट्स देयर. अब मेरो घरमा पनि जस्तो वाशिङ मसिनहरुमा युज गरेको पानीहरु छ त्यो सेभ गरेर राख्छ कि वी युज इट फर लाइक बाथरुम एन्ड अल दैट थिङहरु. सो त्यस्तो गर्न सकिन्छ बट practically speaking अहिले त्यो behavioral change ल्याउन चाहिँ गाह्रै हुन्छ, right? So something has to be maybe managed from the higher authorities या भन्छ government side बाट या community को side बाट, and eventually like the people living can in the next 5 years 4 years that would be more realistic होला सबैले मान्छेले फिल्टर गर्ने अनि कन्जर्भ गर्ने भनेर. So जुन यो मेलम्चीबाट ल्याउने कुरा त छँदैछ बट व्हाट अबाउट रेन वाटर जुन हामीहरुको नेचुरली पर्छ नि क्यान त्यो हामीले कन्जर्भ गर्न सक्यो भने त्यसैले भ्याउँछ काठमाडौँमा? अब I think in theoretically भ्याउँछ. I mean it's a thing. अब the main thing is storage को कुरा आयो नि हैन. Like you said अब हाम्रो 4 महिना पानी पर्छ त्यो कहाँ स्टोर गर्ने भन्ने. So there could be a community level rain water harvesting. अनि कतिले चाहिँ इभन ग्राउन्ड वाटर रिचार्ज गर्न पनि कम्युनिटी लेभल सबैको. अहिले हाम्रो एक थरीले मान्छेले के भन्छ भने हाम्रो सबै पानीहरू हामी ढलमा मिसाउँछौँ हैन, जो कम्बाइन्ड सुवर्स भन्छ. हाम्रो
बाथरुमको ढल पनि उसको पनि मिसाछ अनि फेरि त्यो पनि खोलामा गएर छोडिदिएछ होइन त्यसको अब त्यसले गर्दाखेरि देयर आर वेज आई मिन आई थिङ्क इट्स एन्ड लाइक यु सेड अब कहिले कहिले कस्तो हुन्छ नि घरमा अब हामीले काठमाडौँ टुरिस्ट एरिया यु हेभ होटेल्स I mean, you can expect your tourists to say, "Oh, please use thing." I mean, they are here for holidays. They are paying money, so you. I mean, you can don't take a shower. I mean, use. Of course, I mean, you could have more efficient showers and other things, but still, so certain use certain, and you are used to our. Best thing would be. Just to give you an example, when you do a design, community tap ma. पर पर्सन यति पानी लाग्छ भनेर मेबी 60 लिटर पर डे पर क्यापिटा भन्ला अथवा इभन लेस अनि ट्याप वाटरको यति भन्छ 120 लिटर भन्ने हामी कुराहरू गर्छौँ होइन अब फेरि हामी सबैले चाहिँ वी वान्ट अट्याच बाथ इन आवर हाउस सो आई मिन सो अब हाउ क्यान यु सो यु हेभ टु बी सो वी आर युजिङ कन्ज्युमिङ मोर आई मिन हाम्रो बाबुबाजेहरूले सेयर्ड वाटर उसमा त्यहाँ गएर पानी बोकेर ल्याउँदा मान्छेले युज अब त हामी त सावर खोल्छौँ उ गर्छौँ सो आई मिन पर्सनल ह्याबिट्स बनाउने आफ्नो ठाउँमा छ बट लाइक यु सेड the government has to do that. Of course, there could be other ways. The cost of water should be progressively. If you use more water, you pay minimum. So kind of like you're penalizing. Penalize garni kurahara discourage garnako लागि. I think this is a whole policy debate where I mean there are options which you have to try. I think in general that's I think. To some extent, I don't know if it's more different location मा बसेर हो कि किन भन्छ म बच्चा हुँदा मलाई याद छ म बस्नुपुर जैसी देगलतिर बस्थेँ कि अनि त्यो एरियामा चाहिँ पानी नै नआउने अनि त्यसपछि हामी लिटरली कम्युनिटी त्यो ढुङ्गेधाराहरूबाट भरेर ल्याउनु पर्थ्यो घरको युसेजको लागि घरमा आई थिङ्क हप्तामा एकचोटि आउने होला त्यो पनि आधा घन्टा एक घन्टा आइडोन्ट नो त्यस्तो हुन्थ्यो अहिले त्यस्तो छैन जस्तो लाग्यो सो त्यो सिचुएसन इम्प्रुभ भएको हो कि अब आई डोन्ट नो मैले तपाईँको उसमा लट अफ पिपल अहिले चाहिँ अब हाम्रो खास भन्थ्यो भने हाम्रो अलिकति काठमाडौँको मान्छेको इकोनोमिक पनि बढ्या छ हामी अनेस्टली स्पिकिङ अब मेरो प्यारेन्ट्सहरूको बेलामा लाइक यु सेड वी वेयर अब अहिले जार वाटर किन्नलाई आई मिन आई थिङ्क मेरो प्यारेन्ट्सको जेनेरेसनमा आई मिन इट वाज नर्मल अब एभ्री हाउस इज प्रोली युजिङ अ जार वाटर सो अब नाउ वी हेभ बजेटेड आवर मन्थली बजेट टु द्याट त्यस्तै I think a lot of people they are tapping groundwater also. I mean, right. And हाम्रो नेपालको लले के भन्छ भने individual purpose लाई nobody can stop you from taking your groundwater for individual. But if it's for a commercial community, then you have to take a license भन्ने छ. But every house अब ठुल्ठुलो होटेल्सहरूले त भयङ्कर नै तान दिन्छ होइन जस्तै अब honestly speaking म पनि ठमेलमा बस्थेँ बिस्तारै पानी कम भएपछि we used to get water from other places. My dad and I used to go and do that. अब अहिले चाहिँ we have म अहिले विशालनगर शिफ्ट गरेको छु तर we use groundwater होइन अब so I mean I think our economic नेपालीहरूको अब एटलिस्ट हामी मिडल क्लासहरूको त्यो बढेर we don't feel it. But I don't know जस्तै मैले honestly speaking I use some rain water and I do that but अलिअलि उ छ तर आई डोन्ट रियली युज मेरो यो खानेपानी संस्थाको पानी मेरो घरमा आउँदैन अहिले भन्नाले ट्याङ्करको पानी आउँदैन भन्नुभएको अनि पाइपको पनि आउँदैन पाइपको आउँदैन त्यो जोडेकै छैन त्यो ठाउँमा त्यो एरियामा आउन छोडेको छैन मेरो घर ठमेलमा पनि नआएको धेरै वर्ष त्यहाँ आउँदैन हजुर अब त्यहाँ सो दिस इज बट वी आर युजिङ ग्राउन्ड वाटर जार वाटर एन्ड सम रेन वाटर सो अनि ट्याङ्करको पानीहरू पहिले किन्थ्यौँ अहिले ग्राउन्ड वाटरलाई फिल्टर गरेर अनि खानालाई जार वाटर युज गरिरहेको छौँ होइन सो ट्याङ्करको चाहिँ अहिले किन्न थाले छैन जस्तै फर इक्जाम्पल सिग्निफिकेन्स अफ यो ढुङ्गेधाराहरू लाइक हाम्रो पहिला त आई थिङ्क पुग्ने गरिकन सफिसियन्ट नै ढुङ्गेधाराबाट नै हुन्थ्यो नि त होइन अहिले ओभर पपुलेसन भएर चाहिँ आई थिङ्क नपुग्यो होला र प्लस त्यो सिस्टम इज इट स्टिल वर्किङ इन प्लेस आई थिङ्क इट्स भेरी फ्यु प्लेसेसहरू पाटनको केही ठाउँमा चाहिँ स्टिल वर्किङ इफ आई एम करेक्ट तर मोस्ट अफ द ढुङ्गेधाराहरू चाहिँ अहिले सुक्न थालेछ द रिजन बिङ एज यु सेड अब उनीहरूलाई त्यो ढुङ्गेधारालाई सप्लाई गर्ने एक्युफर्स ग्राउन्ड वाटर सिस्टमहरू पनि सुक्यो होइन देज ओभर प्लस अब उनीहरूको सडन मलाई एक्ज्याक्टली त्यसको चाहिँ सडन ऊहरू ट्याप गरेर ल्याएको थियो ग्राउन्ड वाटर सिस्टम रेजर्भोयर टाइपकै बनाएको थियो हजुर त्यो चाहिँ नेचुरल रेजर्भोयर पनि हुनसक्छ किनभने ग्राउन्ड वाटरमा त्यो अहिले हामीले
पम्प गरे वाटर पनि त ग्राउन्ड वाटर के भन्छ त्यसलाई एक्विफर्स भन्छ हामीले टेक्निकल टर्म्स होइन त्यो चाहिँ अब तल गयो अनि त्यसले गर्दाखेरि त्यो सुक्न थाल्यो अनि कहिले कहिले बर्खाको नदीको खोलातिरहरू नजिकैतिर चाहिँ अलिकति त्यो मोइस्ट भएर कुनै मैले ढुङ्गेधाराहरू जस्तै मैले एउटा हाम्रो भाटभटेनी एरियाको ढुङ्गेधाराहरू चाहिँ वर्षको 9-10 महिना चाहिँ पानी आएको देख्छु म त्यहाँ राम्रै पानी मानिसहरू धेरै लुगा धुन आउने सफा पानी नै छ त्यहाँ हाम्रो सायद त्यो टोपी खोलाको के भन्छ त्यो त्यहाँको उसमा खोलाको नजिकै पनि पर्छ त्यहाँकै ऊ पनि तर अहिलेको यो पिक फागुन चैततिर चाहिँ त्यो अलिक सुकेको देख्छु म त्यो ढुङ्गेधाराहरू त्यो चाहिँ फेरि अब त्यसको पहिला राजकुलो अलिकति त्यो पहिलाका भनौँ न हाम्रो अग्रजहरूले चाहिँ त्यो ढुङ्गेधारलाई राम्रो प्लानिङ गरेको थियो त्यो बेलामा फेरि कम्युनिटी लिभिङ थियो नि बढी होइन अब आजकल इन्डिभिजुअल लिभिङहरू हुन थाल्यो मेरै ठमेलमा पनि हाम्रो गैरीधारा भन्ने अमृत साइन्स कलेजको दक्षिणपट्टि मेरो घरको उत्तरपट्टि पर्थ्यो त्यो गैरीधाराले हाम्रो त्यो वरिपरिको एरियाको मानिसलाई हामीले पानी कम भएको बेलामा त्यसलाई युज सायद हाम्रो अलि अगाडि त त्यसलाई नै हामीले बेस बनाउँथ्यौँ धेरै युज भएको थियो अहिले चाहिँ त्यो पनि सुक्ने अवस्था छ तर आई डोन्ट फेरि आजकल फेरि हामीलाई आई डोन्ट नो यो डेभलपमेन्टको कुरा हो हाम्रो बच्चा बच्चीलाई एउटा घाग्रो बोकेर बाल्टिन बोकेर पानी बाहिर लिन्छौँ भन्यो भने कतिको बिहेभियर पनि अहिले हामीलाई नट प्र्याक्टिकल होइन हजुर त्यो हामी नै अलिकति लाज मार्ने जस्तो अवस्था आछ होइन अब बोतलमा खाने उसमा नो आई क्लियरली रिमेम्बर म 12-13 वर्ष हुँदाखेरि चाहिँ होला 12-15 वर्षकै अराउन्डमा चाहिँ पहिला त्यही जस्तैकोमा बस्दाखेरि चाहिँ त्यो जारहरू लिएर जान्थ्यो हामीहरू अनि त्यसपछि कम्युनिटीमा भरेर ल्याउँथ्यो बिहान त्यो पनि फेरि लिमिटेड टाइममा मात्रै आउने हो कि लिमिटेड टाइममा दिने मात्र हो मलाई आई हेभ नो आइडिया तर बिहान 4 बजे उठेर गएर अनि द्याट युज टु बी द रुटिन के म अनि दिदीहरू बसेर अनि त्यो पानी युज हुन्थ्यो किनभने घरमा आउने इट वाज भेरी रेयर अनि पुग्थेन अनि इट वाज केयस सो क्वालिटीको पनि कुरा गऱ्यो जुन यो रिसेन्ट कोलेरा आउटब्रेक भएको छ हेज इट समथिङ टु डु विथ द वाटर रिसोर्स आई थिङ्क सर्टनली होइन अब लाइक आवर सोर्सेस हेभ बिन पोल्युटेड होइन अब पहिला अब जस्तै गाउँघरतिरको मान्छेहरू त स्प्रिङ सोर्सेसहरू कुवामा जान्थ्यो होइन त्यसलाई पोल्युटेड अब विथ युजिङ फर्टिलाइजर्स युजिङ आई डोन्ट नो योर बाथरुम वेस्टहरू होइन सोर्सहरू त्यहाँ नजिकै भएर उभाएको आई थिङ्क आइम स्योर it's related to water which is a waterborne disease होइन cholera and water and मैले अघि यहाँलाई भने मैले अहिले maybe I'll try to talk about अहिले हामी एकदम climate change for example होइन अब climate change सबै climate changeलाई दोष दिन त मिल्दैन तर climate changeले केही न केही हाम्रो रेनफल प्याटर्नलाई चेन्ज चाहिँ गरेको छ होइन अब एकदम के भएको छ भने त्यो चाहिँ पानी बढी परेको पनि हुनसक्छ एन्युअली होइन तर के भयो भने छोटो समयमा बढी पानी इन्टेन्सिटी बढ्यो अनि त्यो फ्रिक्वेन्सी पनि बढ्यो भन्छ हामी इन्टेन्स एन्ड मोर फ्रिक्वेन्ट हुन थाल्यो एकदम पानी अनि बिचबिचमा चाहिँ पानी नपर्ने त्यसको त्यो जुन प्याटर्न चेन्ज भयो त्यो प्याटर्न चेन्ज भइसकेपछि त्यसले क्वान्टिटीलाई पनि असर पार्छ क्वालिटीलाई पनि असर पार्न सक्छ किनभने सडन मैले भने जस्तै अहिले मैले यो आउँदा यो कोलोरासँग डाइरेक्ट लिङ्क त भएन हाम्रो वाटर अभाइलेबिलिटीले हाम्रो इभन खोलाहरूको पानीलाई पनि सफा त गर्छ नि होइन त्यसले एरेसन गर्छ हाम्रो बागमती नै चौबार काठमाडौँ भ्यालीभित्र बागमती विष्णुमती फोर्छ तर त्यही बागमती तल तराईमा पुगेपछि मान्छेले त्यहाँ राम्रै हुन्छ किनभने पानीको मात्रा बढेको छ अब त्यसले गर्दाखेरि खोलाको पानीमा कुवाको पानीमा होइन त्यो प्रदूषण बढेर आई थिङ्क कोलोरा त आई थिङ्क इट्स भेरी मच ह्युमन फेरि सेटलमेन्ट्सहरू पनि वरिपरि भएर त्यसले अवश्य पनि भयो र आई थिङ्क हाम्रो हामीलाई अघि भने जस्तै हामी बाहिरबाट पानी ल्याउँछ तर सोर्स फोर भएपछि त यु ब्रिङ द्याट टु यर हाउस अनि अब यसलाई एन्ड स्पेसली पोर पिपल मेबी दे डोन्ट अब उनीहरूले बाहिरबाट ल्याए पानी त बोइल गरेर खानुपर्ने हो होइन फिल्टर गर्नुपर्ने अनि झारे पनि कतिको ऊ छ भन्ने कुराहरू छ अब अनि त्यसको लागि फेरि नाउ अगेन द इन्स्टिट्युसन्सहरूले चाहिँ लाइक यु सेङ वाट्स द स्टेटको रोल के छ भन्दाखेरि त त्यो जारको स्ट्यान्डर्ड गर्ने एक्ज्याक्टली त्यो चाहिँ किन भएको छैन लाइक ऱ्यान्डम आई सी लाइक हन्ड्रेड्स अफ ब्रान्ड्स अनि त्यसमा केही इन्सपेक्सन भएको छ जस्तो लाग्दैन क्वालिटी पनि छ जस्तो लाग्दैन मलाई
अब इन प्रिन्सिपल चाहिँ छ होइन देयर आर अर्गनाइजेसन रेगुलेटर्सहरू आई मिन यु हेभ टु आई एम नट स्योर विच एक्ज्याक्टली यहाँ विभिन्न होला तर एउटा काठमाडौँ भ्याली वाटर म्यानेजमेन्ट बोर्ड भन्ने छ द्याट रेगुलेट्स द वाटर सप्लाई सिस्टम विदिन द भ्याली होइन आई थिङ्क जार ट्याङ्कर्सहरूले they have to they are regulated by this organization and this organization maintains a certain standards and there are random checks or so it's basically a regulation and नेपालीमा नियमन भन्छ नि त्यो चाहिँ भएको पनि छ अब तर I mean there's no excuse I mean all these so it's a अब हामीलाई घरमा सडन पानी जार दिएपछि त्यसको सडन स्ट्यान्डर्ड त हुनु पर्यो हैन एक्ज्याक्टली yeah the thing about climate change I read a book one of the experts in climate change सँग related नै एकजना रिसर्चर हुनुहुन्थ्यो it's highly debatable what he said was like जुन हामीहरूको climate change is real of course but then जुन it's a natural process it's not like humans ले गरेर to some extent bhako wala but then jun way ma they have like blamed everything on whatever is happening environment destroy hunma but हामीले यो कार्बन एमिसन all that thing control गरे पनि त्यो certain rate मा जुन climate change हुनु पर्ने भइरहेको छ त्यो still हुन्थ्यो भनेर के what's your take on that human involvement कति छ भन्न खोजे मैले चाहिँ exactly I think like you said a lot of people in a millennium scale it's a process and ice age थियो भन्छ अहिले right, not right, in ice age but that it's in a millennium कति thousands of years को stage मा भयो but I think climate change को problem चाहिँ के भने I mean because of anthropogenic human made emissions यसले चाहिँ यो greenhouse gas भएपछि यो within a matter of decades नै accelerate गर्यो अब अहिले हाम्रो अहिले यो क्लाइमेट चेन्ज डिस्कोर्समा अथवा क्लाइमेट चेन्ज international discourse as well as research as well as के भन्छ त्यसलाई strategy अनुसार नै they are thinking of 2100 we are now 2022 by year 2100 सम्म चाहिँ हामीले unless we restrict the temperature rise to 1.5 degrees Celsius global average temperature rise compared to the pre-industrial stage, historical stage, dates to 1.5 like within the limit, it will have catastrophic impacts on humankind, sea level rise, melting of glaciers, all our water. I'll come back to that. Himalayan glaciers, Himalayan snow, the third pole of the world भन्छ नि हैन यो जुन हिमालयन हिन्दुकुश काराकोरम इसिमोड जस्तो संस्थाले काम गरे that's the it's such a huge volume of ice and snow थियो त्यो चेन्जेसहरु आउँछ sea level rise where a lot of countries cities will be inundated अनि त्यो चेन्जेस अब मैले अघि भने यो क्लाइमेट चेन्ज को इम्प्याक्ट इज मैनिफेस्टेड थ्रू द वाटर भन्नाले वाटर साइकल मा त्यो स्नो मेल्ट वाज कन्ट्रिब्युटिङ टु लो फ्लोज हैन ड्राई सिजन फ्लो त त्यो स्नो मेल्ट हुन्थ्यो त्यो सबै नै चेन्ज हुने भयो त्यसले गर्दाखेरि यो 1.5 डिग्रीमा एउटा पेरिस एग्रीमेन्ट भनेर इन्टरनेशनल प्यानल फर क्लाइमेट चेन्जले पेरिस एग्रीमेन्ट 2015 मा टु I mean all countries should commit to controlling their emissions to limit the rise in temperature to global average of not more than 1.5 and maybe up to 2 degrees Celsius भनेर target राखेको छ अनि त्यो भयो भने it's still manageable भन्छ if it's beyond that then the repercussions the impacts would be quite detrimental to humankind and for different countries different भन्छ अब नेपालको केसमा I mean we have to be a little careful global average 1.5 2 degree भन्दा पनि हाम्रो elevation dependent warming भनेर साइन्टिस्टहरुले भन्छ global average भन्दा हाम्रो average will be higher than that it will be I mean exactly कति quantify भन्दा it will not be the global average भनेपछि त काहीँ अलिकति कम काहीँ बढी भन्छ हामी चाहिँ बढी राइज हुने टेम्परेचर राइज हुने रिजनमा पर्छ त्यसले चाहिँ जुन यो स्नो ग्लेसियर मेल्ट भन्ने जुन हाम्रो
द थर्ड पोल द वाटर टावर अफ एसिया चाहिँ त्यसले डिप्लिट गर्छ। अब त्यसले गर्दाखेरि म चाहिँ के भन्छु, नेपाललाई केही असर पार्छ, हाम्रो माउन्टेन रिजन टुरिज्मलाई असर पार्छ, किनभने लुज द माउन्टेन्स, अब ड्राई सिजन हुन्छ। तर हामी लकिली वी हेभ अ गुड टोपोग्राफी, हामी अप्पर वाटर सेडमा भए हुनाले हाम्रो अरू रेनले नै पनि गर्छ इफ द प्याटर्न डजन्ट चेन्ज। तर सम कन्ट्रिज लाइक पाकिस्तान, वेस्टर्न एसियालाई चाहिँ अझ बढी असर पार्छ, डाउन स्ट्रिमलाई असर पार्छ त्यो स्नोमेलको। त्यस्तै अर्को चाहिँ क्लाइमेट चेन्जले अघि मैले भने जस्तै त्यो 4 महिनामा जुन हाम्रो मनसुनमा पर्ने रेनफल छ त्यसको प्याटर्नै चेन्ज गरिदिन्छ। प्याटर्न चेन्ज गर्न पाएको छैन, जुन त्यो इन्फिल्ट्रेसन, त्यो साइकल, जुन कति पानी सर्फेस रन अफ भन्छौँ हामी, द वाटर द्याट फल्स, पार्ट अफ इट विल flow over the surface of the land, some of that will infiltrate, seep underground, and the underground ले चाहिँ तलको reservoir aquifers हरु, shallow deep aquifers हरुलाई रिचार्ज गर्छ। अनि त्यो बिस्तारै त्यो चाहिँ हामीले पैसा ब्याङ्कमा राखेर जस्तै हामी ड्र गर्छौँ। अनि ड्राई सिजनमा पानी त पर्दैन, तर हाम्रो खोलामा पानी आएको चाहिँ त्यो पहिला परेको पानी तल ब्याङ्कमा राखेर स्टक भएको चाहिँ बिस्तारै निक्लिन्छ। अब त्यो पानी नै भित्र नछिरेर क्लाइमेट चेन्जले गर्दा त्यसले चाहिँ ड्राई सिजन हुन्छ, त्यसले गर्दा हाम्रो वाटर अभाइलेबिलिटी नै फरक पर्छ। अघि भने जस्तै हाम्रो फेरि नेपाल जस्तो, नेपालकै कुरा गर्दा हाम्रो कुनै ठाउँमा 200 मिलिमिटर पानी पर्छ, एकदम मुस्ताङ डोल्पाहरूतिर। कुनै ठाउँमा पोखराको वरिपरि 5000 मिलिमिटर पानी पर्छ फर इक्जाम्पल, होइन। भनेपछि त्यो प्याटर्नमा त कुनै कुनै ठाउँमा त हामीलाई हाहाकार पर्न सक्छ। फेरि हाम्रो सेटलमेन्ट चाहिँ त्यही। फेरि अहिले के भन्छु म एउटा चाहिँ, इन द पास्ट पिपल वेन्ट टु वेयर वाटर वाज, पिपल लिभ नियर वाटर। नाउ यु हेभ टु टेक वाटर टु वेयर पिपल आर, किनभने रोड हेड्सहरू, रोड आउँछ, ऊ हुन्छ, मान्छे चाहिँ कता कता सहर बसालेर बस्छ, पानी लग्नु पर्ने हुन्छ। सो दिस इज, सो क्लाइमेट चेन्जले चाहिँ के पनि भन्छ, एउटा हाम्रो ऊ भन्छ यो एक्सट्रिम इभेन्ट्स, फ्लड्सलाई चाहिँ इट विल मेक इट वर्स। अघि 100 वर्षमा आउने फ्लड चाहिँ अब 50 वर्षमा आउन थाल्छ, 50 वर्षमा आउने 25 वर्षमा, 25 वर्षमा आउने 10 वर्षमा, 10 वर्षमा आउने। र हाम्रो कुनै पनि हामीले इन्फ्रास्ट्रक्चर, ब्रिज, हाइड्रोपावरको प्रोजेक्ट्सहरू, इरिगेसनको प्रोजेक्ट्सहरू डिजाइन गर्दा चाहिँ हामीले यो 100 वर्षमा आउने फ्लडलाई म्यानेज गर्न, 1000 वर्षमा आउने फ्लडलाई म्यानेज गर्ने गरेर, किनभने त्योले त डिजाइन गरे हुन्छ। अब त्यो फ्लड चाहिँ चाँडै चाँडै आउन थाल्यो भने त हाम्रो प्रोजेक्टलाई असर पर्छ। ह्युमन्स, अघि लाइक यु सेड, अब 10 वर्षमा एकचोटि फ्लड आउँदा स्टिल वी वर म्यानेजिङ। अब त्यो 10 वर्षमा आउने फ्लड 5 वर्षमा आएपछि त हाम्रो त लस, इकोनोमिक लसेसहरू हाई हुन्छ। सो एन्ड त्यस्तै मैले आई डिडन्ट टक अबाउट द ड्राउट। अब हामीलाई 3-4 वर्षमा चाहिँ एकदम कम पानी परेर हाम्रो अलिकति बाली कम हुने ड्राउट, स्पेसली वेस्टर्न नेपालमा यो ड्राउट हुन्छ। फेरि हाम्रो वेस्टर्न नेपालमा विन्टर क्रप्स, विटहरू, गहुँहरू फल्नेमा चाहिँ स्नोफलै कम भएर पनि त्यसले जुन फेरि स्नो मेल्ट भएर त्यहाँ मोइस्चरमा गर्ने, अब अहिले सायद मैले सुने यार्सा गुम्बाहरू पनि को चेन्जेस आइसक्यो। सो इट्स गोइङ अप भनेर चाहिँ, अब सो आई मिन इट्स भेरी स्ट्रेन्ज द्याट एउटा हाइड्रोलोजिकल साइकलमा क्लाइमेट चेन्जले असर पारे हेल्थमा, होइन, वाटर बोर्न डिजिजेस, डेङ्गु, कोलेरा, होइन, विभिन्न सेक्टरमा असर पार्छ। एनर्जी सेक्युरिटीमा हाम्रो हाइड्रो पावरदेखि लिएर सेक्युरिटीमा, टेम्परेचर बढेर हाम्रो डिमान्ड बढ्छ। फुड प्रोडक्सनमा चेन्जेस आएर फुड सेक्युरिटीमा असर पर्न सक्छ फ्लड्सले। अनि यो क्लाइमेट स्ट्रेसले भनौँ न, हामी त्यसले, सो इट्स अ द्याट इज वान एरिया which अहिले धेरै वर्ल्ड लिडर्सहरूले, आई मिन लाइक यु सेड अगेन, कमिङ ब्याक टु योर ओरिजिनल क्वेसन, अब हाउ रियल इज इट भन्ने कुरा चाहिँ, यस, आई थिङ्क इट्स इन अ मिलेनियम स्केल, लङ टर्म, त्यो आई थिङ्क वी सुड आस्क द साइन्टिस्ट वाइ देयर वाज एन आइस एज, वाइ वुड, आई मिन दे विल एक्सप्लेन द्याट बेटर। बट एज अ हाइड्रोलोजिस्ट वा एज अ वाटर रिसोर्सेस पर्सन, वी आर सिइङ, आई मिन लास्ट 30 इयर्सको प्याटर्न र नेक्स्ट 30 इयर्स भइरहेछ भन्ने चाहिँ हुन्छ। एन्ड हामीले चाहिँ के भने वी अब इफ यु आर युज टु समथिङ नि, होइन, यु आर युज टु, अब हाम्रो एउटा जेनेरेसन विल लिभ फर 70, 80, 90 इयर्स, होइन, जेनेरेसन 25 इयर्स हुन्छ। सो ह्युमन जेनेरेसन, हाम्रो प्यारेन्ट्सहरूले, ग्रान्ड प्यारेन्ट्सले जुन इन्भाइरोमेन्टमा दे लिभड एन्ड दे डिड देयर डेली वर्क, हाम्रो प्यारेन्ट्सको जेनेरेसनमा चेन्ज भयो, हाम्रो जेनेरेसनमा चेन्ज भयो।
इकोनोमी त्यस्तै क्लाइमेट पनि त्यसरी चेन्ज हुन थाल्यो भने वी हेभ टु एड्याप्ट टु इट भन्ने कुरा हुन्छ एन्ड देयर इज अ कस्ट अफ द्याट होइन आई मिन एन्ड इफ द कस्ट इज मोर देन वाट यु क्यान अफोर्ड or something that becomes a problem. So how are we doing so far in terms of यो 1.5 degrees को गोल थियो? अब अहिले चाहिँ यिनीहरूले यो आई मिन अलिकति टेक्निकल हुन्छ यिनीहरूले यिनीहरूले सर्टन पाथवेज होइन डेभलपमेन्ट पाथवे सोसियो इकोनोमिक पाथवेज भनेर अनि रिप्रेजेन्टेटिभ कार्बन कन्सन्ट्रेसन भनेर डिफ्रेन्ट पाथवेजहरूमा चाहिँ हाउ वुड द एमिसन चेन्ज भनेर गर्छ अनि त्यसलाई अनि विभिन्न साइन्टिस्ट विभिन्न उहरूले मोडल्सहरू बनाउँछ होइन एन्ड द मोडल्सहरूले चाहिँ टेम्परेचर कसरी चेन्ज हुन्छ प्रेसिपिटेसन कसरी चेन्ज हुन्छ जेनरल सर्कुलेसन मोडल्सहरू भनेर भन्छ अब यो सबै पाथवेजहरू हेर्दाखेरि एन्ड देव गिभन भनौँ न यिनीहरूले आरसिपी 4.5 यो डिफ्रेन्ट सोसियो लो मिडियम हाई पाथवेज डेभलपमेन्ट सोसियो डेभलपमेन्ट पाथवेजहरू गर्छ सो अहिलेको बिजनेस एज युजुअल पाथवेमा गऱ्यो भने इट विल नट बी मेट it will go to 3 degrees or something vanera. So there's a big alarm going on. But every year or all the governments meet and they commit or a nationally determined commitment vanera. I mean you must have heard as the I think where was this Glasgow or something UK they had a big conference so different big superpowers developed countries are later they lot of gender हाम्रो नेपालको त बिचरो I mean we are a small fry in the big but having said that अब उनीहरुको लागि त it's very politics it's economics हैन अब कोललाई कतिको उ गर्ने अहिले I think there was if you remember मैले exactly what we said India कोमा चाहिँ I think they wanted to reduce the coal fired generation चाहिँ उनीहरुको I think there was एउटा के English adjective like slow down के भनेर एउटा केमा मैले exactly I forgot so it's in that level त्यो भइराछ अब China for example हैन it's अब per capita चाहिँ China isn't America is the highest but I think in terms of the totality volume I think China is I don't know if it's beaten US where India त्यस्तै अब having said that अब development अब हामी नै भन्छौं अब environment त हेर्नुपर्छ तर are you going to तिमीले चाहिँ आफ्नो काम गरिसक्यो विकास गरिसक्यो हामीलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने अब this is a the debate it's always on debate but having said that I think it's a global problem it's not a single country's problem so हाम्रो जस्तो देशले पनि we have to do that अब हामीले चाहिँ क्लाइमेट चेन्जको कुरा गर्दा हाम्रो मिटिगेसन जुन हामीले ग्रीन हाउस ग्यास हामीले we have done we are doing well हामीले लो कार्बन इकोनोमिक ग्रोथ स्ट्र्याटेजी भनेर हामीले एनर्जी चाहिँ हाम्रो हाइड्रोपावर बेसलाई इन्क्रिज गरेपछि हाम्रो अटोमेटिकली हामीले भनौँ न फसिल फ्युल बेस्ड एनर्जी युज हुँदैन ट्रान्सपोर्ट पनि हामी इलेक्ट्रिकलमा जाने कुकिङ पनि एलपिजी रिप्लेस गर्ने भन्ने विभिन्न त्यस्तै हामीले फरेस्ट्रीलाई पनि किन इट्स अ सिङ्क I think we are committed to maintain about 45% of our forest cover भन्ने which is a huge अहिले 44 45 कति छ अस्ति खै 42 point something 5 कति त्यस्तो गराउनु पर्छ something छ 43 something छ के तर I think our commitment is by certain 2030 or something we will maintain I mean so Nepal is I mean is doing its share of तर नेपाललाई चाहिँ अब त्यो चाहिँ कस्तो नि we are in the we receive the brunt of the climate change impact like you said floods हरुको कुरा so हाम्रो एडाप्टेसन भन्छ नि नेपालीमा अनुकूलन भनेपछि सो हाम्रो प्रोजेक्ट्सहरु हाम्रो लाइफस्टाइलहरु चाहिँ we have to adapt to it भनेपछि and there is a cost of adaptation हाम्रो प्रोजेक्ट्सहरु becomes a little bit more expensive because we have to एउटा क्लाइमेट प्रुफिङ गर्नु पर्यो हाम्रो ब्रिजेसहरुलाई अलिकति हायर बनाउनु पर्ने हाम्रो हाइड्रोलिक स्ट्रक्चर्सहरुको डिजाइनमा हामीले चेन्जेस गर्नुपर्ने कस्टहरु हुन्छ अनि यसमा चाहिँ एउटा एज अ ग्लोबल एउटा क्लाइमेट फाइनान्स भन्ने फेरि देयर इज अनदर सो वी एक्सेस दोज फन्ड्स ग्रीन क्लाइमेट फन्डहरु भन्ने छ नेपालले पनि एक्सेस गर्छ सो बट ह्याभिङ सेड द्याट नेपालले क्लाइमेट चेन्जकै कुरा गर्दा हामीले चाहिँ नेसनल फ्रेमवर्क फर लोकल एडाप्टेसन प्लान अफ एक्सन्स नेसनल एडाप्टेसनहरुको फ्रेमवर्कहरु बनेको छ के गर्ने भनेर एन्ड वी हेभ डिजाइन हाउ द कम्युनिटिज सुड यो क्लाइमेट रेजिलियन्स एडाप्टेसन कसरी गर्ने एन्ड वेयर सुड वी प्रायोरिटाइज भनेर वी डन आवर होमवर्क क्वाइट वेल अनि सो
अब हाम्रो इन्स्टिट्युसन्सहरूले I think त्यसलाई गर्यो भने we should manage. But we are one of the most vulnerable countries in terms of climate change, right? In terms of, especially because of the glaciers. Exactly, that's also because of the glaciers also. And I mean glaciers, yes, 100%. But हाम्रो like तराईमा, for example, of course major rivers are glacier fed छ, तर majority of the rivers are not rain fed. हाम्रो त शिवालिक उसबाटै आउँछ हैन. सो अब अहिले मैले एउटा प्रोजेक्ट नेपालमा गरिरहेको छु तराईको खोलाहरूमा. तराईमा इनन्डेसन हुन्छ हैन. 2017, 19 अस्ति पनि 21 को अक्टोबरमा लेट मनसुन फ्लडिङ भयो एन्ड हैन तराईको सबै डिस्ट्रिक्ट्सहरू अफेक्टेड हुन्छ. इन 2019 त आई थिङ्क इट वाज 17 मा about 2-3% of the GDP को loss and damages उ गरेको थियो हैन. which is अनि यो त फेरि not just glaciers, it's just the high intensity rainfall हाम्रो यो चुरे भावर रिजनमा परेर अनि त्यसको चाहिँ अब नाउ हाम्रो चुरे अहिले हाम्रो प्रेसिडेन्ट चुरे तराई कन्जर्भेसन प्रोजेक्टहरू छ. सो हाम्रो वाटरसेड प्रोटेक्सनहरू गर्नुपर्ने हाम्रो अहिले जो हाम्रो फ्रजाइल छ हाम्रो हैन जियोलोजी स्टीप टोपोग्राफी भए हुनाले when there is a change in the pattern of rainfall intensity frequency, it has an impact on in terms of higher flows, higher sediments, and so we get these are the impacts that we have to deal with. So just यहाँ आउने मेलम्चीको पानी भन्ने हामीले सुनेर कति भयो, like what is affecting the whole process? किन डिले हुनुको कारण के हो र? Actually that's I think very simple question but a very difficult to answer. I would say I mean are we so bad in project management, are we so bad in I think it's a shame on and त्यसमा Asian Development Bank जस्तो ब्याङ्कले सहयोग गरेको छ हैन. And being an engineer I'm a little bit ashamed to say it has taken, and मेरो on and off I have also done a little bit of work for Melamchi and it should not take that, I mean there's no excuse for it. I mean I think it's project management issues or we didn't, and of course governance, I think governance technically. But having said that, recently I mean when last year the Melamchi flood, I mean that was I mean very I mean setback गर्यो हैन त्यसले चाहिँ. I mean हुन त त्यो त 20 वर्षपछिको setbackलाई त हामी त्यसलाई अब it's an excuse भने जस्तो भयो, तर that was something unimaginable and it's basically यो multi hazard cascading disasters भन्छ. त्यसमा चाहिँ अब I mean it's still unclear I mean what exactly was the reason for that. It really I think it's a lot of work, but preliminary thing says it's due to climate change, it's due to the 2015 earthquake, it's due to the nobody expected such huge amount of debris to flow at something, and a cloudburst pani bhayo. It was weak to certain paleo bhन्छ एकदम millions of years बाट त्यो ग्लेसियरहरू मेल्ट भएर जम्मा भएको सेडिमेन्ट मोरेनहरू के सेडिमेन्टहरू त्यो जम्मा भइरहेको थियो. अनि यो पर्माफ्रस्ट भन्छ हैन. यो पर्माफ्रस्ट भने इट्स दि सर्फेसमा आइसहरूले त्यसलाई हाम्रो सोइललाई चाहिँ कम्प्याक्ट बनाएर राखेको हुन्छ. अब टेम्परेचर राइज भएपछि त्यो पर्माफ्रस्ट मेल्ट भएर त्यो सोइललाई लुजन अप गरिदिन्छ. I mean I don't know exactly, I mean there are a lot of reports and studies on that, and there was probably a cloudburst that really hit that area, weak thing which was about to flow, and there was a mud flow, debris flow, normal flow, and it really swept everything on its path, including I mean I think a couple of houses, settlement, bridges, and the intake of Melamchi. So and luckily त्यो बेलामा मेलाम्चीको टनलको गेट चाहिँ बन्द थियो. If it had entered the gate, all that thing, and like we said, now really were we prepared for it भने अब मेलाम्चीको बजारमा people were living there for ages हैन. अब त्यो 100 वर्षमा एकचोटि आउने फ्लड 1000 वर्षमा आउने भने त्यही भयो. So they were not prepared for it. So if there was an on the I don't know, this was if there was an early warning system, आजकल चाहिँ अब satellite you can monitor thing, but this was thing, if there was an early warning system, people would have said, okay, you warn, or there's a flood coming in 12 hours, 24 hours. I think the human casualties
some losses could have been saved. Although, I mean, त्यहाँ घरलाई त उठाएर लग्न सक्दैन हैन. So it's I think Melamchi will be a case study for researchers, for academicians, but it's a tragedy that त्यो particular. But coming back to your why Melamchi was delayed for so long, if you really ask me, I know it was project management भन्दा कहिलेकहिले नेपालमा चाहिँ, I mean, I think म चाहिँ के भन्छु भने we are transparent, right? But sometimes I think we need to be more community involvement. To say initial मैले बुझे अनुसार मेलाम्चीको problem चाहिँ के थियो भने the community's expectations from the project, local community was very high. Like जस्तै अब त्यहाँ चाहिँ employment देखि लिएर they got एउटा social upliftment program भनेर गभर्नमेन्टले र एडीबीले राखेको थियो हैन. So they were, I mean, of course, yes, we have to come when they were building the access road. I mean, you compensate for everything, the land you take, the trees you cut, and everything, and employment etavati. So I think Melamchi took a long time to get the confidence of the people. At least, I'm sure a few years, I don't know what was the exact number of years, were lost in trying to convince the local communities, the trust. This is what we do. We have every Nepal's problem. I'm not negating the importance of compensating the communities for the loss and other things they suffer. But sometimes a project ले सबै कुरा ह्यान्डल गर्न सक्दैन. त्यो त स्टेटले गर्नुपर्ने. त्यहाँ स्कुल बनाउने काम प्रोजेक्टले बनाएर त सकिँदैन. स्टेटले जानु पर्यो. हस्पिटल बनाउने काम प्रोजेक्टले सक्दैन स्टेट. अब यहाँ त कस्तो हुन्छ भने हरेक प्रोजेक्ट आइसकेपछि स्कुल पनि त्यही प्रोजेक्टले बनाइदिनु पर्ने, हस्पिटल पनि त्यही प्रोजेक्टले बनाइदिनु पर्ने, अपार्ट फ्रम द चाहिँ. सो आई मिन दिस इज आई थिङ्क वान रिजन वाइ अब कहिले कहिले चाहिँ द प्राइभेट सेक्टर हाइड्रो पावरमा अलिकति बेटर छ त्यो चाहिँ, किनभने नाउ अहिले सेयर दिन थाल्यो प्राइभेट सेक्टरले. सो द कम्युनिटिज फिल ओ दिस इज माई प्रोजेक्ट नाउ. अब मेलाम्चीमा त बिचरो अब त्यो सेयर पनि छैन, पानी लग्छ, यही मौका हो उनीहरूलाई. आई मिन आई डोन्ट, इफ आई वर द मेलाम्ची रेजिडेन्ट आई वुड गरिहाल्छ. त्यस्तै अहिले रिसेन्टली लास्टमा पनि अलिकति इन्भल्भ थियो. दे वान्टेड अ लेभी भने चाहिँ अब रोयल्टी अहिले हाइड्रो पावरमा चाहिँ यो सर्टन पर्सेन्टेज अफ द हाइड्रो पावर बेनिफिट्स सर्टन 10% चाहिँ एज रोयल्टी गभर्मेन्टले लिन्छ होइन, 10-20%. त्यसको 50% गोज ब्याक टु द कम्युनिटिज. अब यो इरिगेसन र खानेपानीमा त्यो किसिमको रोयल्टी सिस्टम छैन. सो द मेलाम्ची पिपल कम्युनिटी सेड वी वान्ट अ लेभी. एभ्री क्युबिक मिटर अफ वाटर यु टेक फ्रम मेलाम्ची वी शुड गेट सम बेनिफिट. अब that did not really stop the project. I think the government did some understanding and they have agreed to some thing. But there has been a lot of the project has spent a lot of effort in convincing the people. So that was one factor also. I think that took a little longer for that one. But as you know, Nepal one thing I noticed, project mein kaam gare you public consultation, public hearing, and you have a big project. Yes, EIA process ma public hearing garcha, but it's normally done for just as a formality. Right. Just म अलि विदेशतिर मैले यसो कहिले बुझ्दा साथीभाइ सोद्धाखेरि एउटा ठुलो बिल्डिङै घरमा यो कुनै जस्तै हिनै यो एरिया अहिले तपाईँको पुलचोकमा एउटा कुनै ठुलो बिल्डिङ बनायो भने त्यो नेबर्सलाई राखेर you have to convince the neighbors that this building is coming, this is how you're going to manage this. There were all these projects. मैले गरेको छैन भन्दिनँ हैन. I think but we could do better जस्तो लाग्छ मलाई. I think that's one reason. But technically, I mean, of course, it's a very long tunnel, 27-kilometer tunnel. It's a very ambitious project at the end of the day. There's no question about it. But with the right planning and as an engineer, I mean, it's not an excuse to take longer than what was planned. If the planning was wrong, that's a different story. But we should be, construction management should be more efficient, other things. And Nepal, I think there's room for improvement, I would say. Now, was it absolutely necessary your Melamchi project ल्याउन लाई कि अरु सोर्सेसबाट गर्न सकिन्थ्यो? Because I heard someone say कि around सातो बाटोतिर कहाँतिर अलि भित्रतिर there is some way जहाँबाट पानी ल्याउन सकिन्थ्यो भनेर.
अब त्यसमा चाहिँ नम्बर अफ स्टडिज मैले इफ द लिल आई नो अफ इट होइन मैले अलि अगाडि गएको थिएँ अहिले मैले आई डोन्ट हेभ इट इन माई फिङ्गर टिप्स देयर वर नम्बर अफ अप्सन्स स्टडिड होइन फर इक्जाम्पल एन्ड देयर वाज आई थिङ्क त्यही तपाईँले भन्नुभयो एउटा कोटकु खोलामा चाहिँ एउटा सडन रेजर्भर बनाएर पनि ल्याउने त्यो गोदावरीको हो त्यो पनि थियो and I think that was dropped because of the environmental social cost of it or something like that. And there were other, like for example, Kulekhani अहिले dam reservoir छ नि, you can actually bring Kulekhani water to Kathmandu. The height of Kulekhani elevation yeah, it makes sense. is higher than that. And so अलिकति हामी एउटा फेरि वाटर रिसोर्सेसमा हामीले बेसिन अप्रोच भनेर भन्छौँ कि एउटा वरिपरिको बेसिनमा कहाँ where is the demand, where is the supply. So in a way this is a very sort of random idea I'm throwing it. I mean Kulekhani ma it generates 92 megawatts plus something earlier na arko pani choडेर त्यसलाई कम्पनसेट गर्न I don't know how much 100 megawatt को एउटा रेजर्भर प्रोजेक्ट अर्को ठाउँमा बनाएर कुलेखानीको पानी चाहिँ यहाँ ल्याउनु भन्ने पनि छ I mean that's I'm just yeah that makes sense right. त्यस्तै अहिले there were other options also लाङटाङबाट कता ल्याउने के भन्ने थियो but I think based on all these option studies Melamchi मा फेरि अहिले यो याङ्गे एन्ड लार्के भन्ने दुईटा रिभरबाट पनि ल्याउने छ त्यो हैन it's that was the selected options. There has always been Nepal controversies in every project, and so that's part of the thing. But having said that, I think once you make a decision and you have to stick to it, but of course it has to be economically, financially viable, socially, environmentally acceptable. So I think त्यो debate saying Melamchi we have passed that debate. There was a group of people who said Melamchi ko pani kin त्यति बते ल्याएको, you could bring more. And do a multi-purpose project. The hydropower component bantyo. You could bring more water, clean Bagmati bhanne pani थियो. Then you can also take water to the Tarai to irrigate bhanne pani छ. So these are water resources planning management ma चाहिँ I mean these are options that you do that. But when you have to different criteria लगाएर गर्नुपर्छ. तर so Melamchi I think in short if that's my take on Melamchi. Okay. So हामीले अघि कुराहरु चाहिँ like the quality of water matters as well, right? So हाम्रो context मा यहाँतिर चाहिँ what can be done to improve the quality of water? अब actually त्यो चाहिँ water treatment त छ हैन, the technology is there. जस्तो कि रिभर्सहरुमा it's already त्यो भइसक्यो बेला बेलामा त्यो अब CSR भनेर सफा गरे जस्तो गर्छ it's of no use. Exactly. तर what is a good solution? अब एउटा मैले talking of Bagmati since I was also involved in one एउटा project preparatory work भन्छ अहिले there is a project that ADB is funding called Bagmati River Improvement Project हैन त्यो रिभर अहिले त्यो प्रोजेक्टले चाहिँ के गरिरहेछ भने अहिले बागमतीको रिभर अहिले चाहिँ दे आर फोकसिङ अन द मेन बागमती पशुपति यो तिलगङ्गासम्म फ्रम सुन्दरीजल हैन अनि उनीहरूले एउटा टार्गेट के राखेको छ भने पशुपतिमा बेदेबल वाटर दिने सो ड्रिङ्केबल वाटर चाहिँ हुँदैन हैन एन्ड यु क्यान त्यो त्यसको लागि सडन बिओडी हैन यति हुनु पर्यो डिजल्भ अक्सिजन यति हुनुपर्ने भन्ने क्राइटेरियाहरू हुन्छ अनि किनभने पशुपति इज अ रिलिजियस हामी धेरै मान्छे गएर रिलिजियस फङ्सनमा नुहाउनु पर्यो अहिले त नोबडी अब पिपल गो देयर बट आई वुड नट डियर वास हैन म व्हेन आई वाज अ किड आई प्रोबब्ली आई टेकन अ डिप देयर सो त्यो प्रोजेक्टको लागि चाहिँ they looked at 3 factors to make it. One is you have to improve the quality, the oxygen, the BOD content or whatever. And 3-legged stool bantyo. Euta चाहिँ they have to increase the quantity of water नै भयो. So the water has been एकदमै लो छ. त्यो मैले like I said पहिले त्यो water was very good. I used to swim in Bishnumati भने you could swim there also. Now the problem is the over exploitation and the urbanization the water groundwater level घटायो so the water available is too little to sort of to make it environmentally acceptable quality number 1. Number 2 चाहिँ के देख्यो भने त्यहाँ there's lot of waste water ढल्ने गरेर मिसाएको छ
त्यो you have to now stop all these wastewater and sewers being sort of discharged in the river upstream हैन त्यसले गर्दाखेरि if you know त्यो पशुपतिको माथि कुचेश्वरीमा there is a sewage treatment एउटा प्लान्टै छ so basically they treat all the sewage and त्यहाँ ट्रिट गरेर अनि त्यसलाई ट्रिटेड सुवरेजलाई चाहिँ तल खसाल्ने छ अब इट्स गट अलिकति रिलिजियस कन्सिक्वेन्सेस त्यसले गर्दा अहिले त बाइपास गरेको छ मान्छेले के भन्यो नि त्यो एकदम ढललाई प्रशोधन गरेर फर्काएको पानीमा फेरि नहुने भनेको रिलिजियसली कतिको छ भने त्यो कुरा अब लेट्स व्हाट आई एम सेइङ पब्लिक हियरिङ कन्सल्टेसनको कुराहरू त्यो छ people are not agreeing to that अब I think if people know they would raise questions no sort of a thing not that they don't agree there's a plant already going there and त्यो treatment plant ले basically ढल प्रशोधन गरेर गर्छ अब the problem is you need electricity energy त्यो गर्नलाई गर्न and sometimes you don't have electricity you don't have blah blah so त्यसले गर्दा it's not functioning so they are going to do that and there are number of projects in that number so one is you have to increase the level of water two is ढललाई व्यवस्थापन गर्नु पर्यो इन्क्लुडिङ ट्रिटमेन्ट एन्ड इन्क्लुडिङ त्यहाँ यिनीहरूले कलेक्टर्सहरू दायाँ बायाँ गरेर ढललाई चाहिँ अहिले जस्तो गर्न दिने अनि थर्ड चाहिँ सलिड वेस्ट फ्याल्नलाई पनि दिनु भएन सो सलिड वेस्टमा चाहिँ कम्युनिटी लेभलमा चाहिँ त्यसबाट दायाँ बायाँ ग्रिन जोन गर्ने गार्डन गर्ने सो यु क्यानट थ्रो योर सलिड वेस्ट भन्ने तिनवटा ऊ थियो नाउ इट्स आई होप आइ एम नट opening a can of worms in some sense अब एउटा त्यो ठिक छ ढलको त हामी गर्न सक्छौँ हैन अब you have to do that there is a project they can do that solid waste पनि गर्न सक्छ now how do you increase the water in that river हैन so to increase the water in the river one option could be bring more water जुन अहिले सिन्धुलीजलमा आएको पानी चाहिँ अहिले त जुन मेलाम्चीबाट आएको पानी चाहिँ just for drinking water that so called 2 cubic meter per second भन्छ 197 million liter per day something अलिकति बढी पानी ल्यायो भने चाहिँ जस्ट एउटा त्यसलाई फ्लो बढाउन सकिन्थ्यो अब त्यो एउटा अप्सन अर्को अप्सन चाहिँ सुन्दरी जलको बागमतीमा अप्रोक्सिमेटली 400 लिटर पर सेकेन्ड है मैले अलिकति एउटा युनिट माइट बी टेक्निकल युनिट बट जस्ट वाट एभर 400 लिटर चाहिँ हरेक सेकेन्डमा जति पानी चाहिँ त्यो खाने पानीको लागि डाइभर्ट भइरहेछ त्यहाँ त्यो महानकालको ट्रिटमेन्ट प्लान्टमा खाने पानीको लागि गरिरहेछ इनफ्याक्ट दिस इज पहिले त्यो पानी डाइभर्ट गर्दा असर पर्थेन तर मात्रा घरेपछि त्यो पानी यता गइसके परेमा त्यो त खोलामा जाने पानी त त्यहाँ गयो र इन अ वे हिसाब गर्ने भने त्यही पानी त्यति नै पानी डेफिसिट भइरहेछ कि अब त्यो जस्ट बाई चान्स त्यो उनीहरूले त्यो पहिले there was enough water so you could divert that water for खाने पानी हैन अब नाउ द एडीपी प्रोजेक्ट गभर्नमेन्टले के गर्यो भने त्यहाँ नाउ what is the other solution भनेर अहिले चाहिँ शिवपुरी त्यो उसमै नेसनल पार्कमै एउटा धाप भन्ने एउटा माथि वेटल्यान्ड छ सो दे आर sort of rehabilitating and it's almost finished so त्यसले चाहिँ अलिकति पानीलाई माथि नै त्यो धापलाई वेटल्यान्डलाई म्यानेज गरेर सर्टन आई डोन्ट नो 40 लिटर पर सेकेन्ड समथिङ अलिकति पानी बढाइदिन्छ सो इट विल ग्रो द्याट एन्ड देयर इज अनदर प्रोजेक्ट दे आर ट्राइङ टु बिल्ड अस आई मिन इट्स अ स्मल रेजर्भर त्यो उसमा चाहिँ एउटा नागमती ड्याम भनेर एउटा बनाउन लाछ त्यो सुन्दरी जलको माथि त्यो शिवपुरीमा नाउ त्यो ड्यामको चाहिँ स्टडीहरू भइरहेछ इन्भाइरोमेन्टल यताउति इट क्यान बी थिङ बट त्यो ड्यामले चाहिँ वाट इट विल डु इज अहिलेसम्मको नेपालमा बनेको ड्यामहरू भने कुलेखानीहरूले चाहिँ इलेक्ट्रिसिटी गर्नको लागि अरू ड्यामहरू सानो ड्यामहरू इरिगेसनको लागि त्यस्तो ड्यामै भन्ने त रेजर्भर छैन तर त्यो पनि इट्स अ स्मल ड्याम आई थिङ्क इट्स 8 मिलियन क्युबिक मिटर भन्ने जति गर्छ त्यसले चाहिँ वेट सिजन 4 महिनाको पानीलाई जम्मा गरेर ड्राई सिजनमा चाहिँ त्यहाँ खसाल्छ त्यसले चाहिँ फ्लो चाहिँ गर्छ यो तिनवटा लेगमा चाहिँ त्यो अब मैले भने अब नाउ टु इम्प्रुभ द क्वालिटी अफ द वाटर इन रिभर्स लाइक बागमती अब यु हेभ टु सोर्ट अफ ढलहरू बचाउनु पऱ्यो फोहोर फ्याल्न रोक्नु पऱ्यो र बागमतीकै हकमा चाहिँ पानीको मात्रा पनि बढाउनु पर्यो सो दिस इज द प्लान स्ट्राटेजी फर बागमती सो नट जस्ट पशुपति इन जेनरल द होल अब पहिला चाहिँ दे आर स्टार्टिङ विथ पशुपति सो दे हेभ टु थिङ्क अफ द अदर र नेपालमा त्यो ढलको चाहिँ आई थिङ्क देयर इज अ बिग गभर्मेन्ट प्लान
to build treatment plants in. And you're right, why only Pasupati? And Vishnumati पनि जानु पर्यो, धोबीखोलादेखि लिएर सबै. And संसारभरि मैले बुझेअनुसार कोरियाहरूमा पनि यस्तै हाइली पोल्युटेड रिभर्सहरूलाई चाहिँ रिभाइभ गरेको छ. अनि दे युज अब त्यहाँ अनि फेरि सरी मैले आई फरगट टु मेन्सन त्यहाँ अलिकति सानसानो पानीलाई वेयरहरू बनाएर पानी खसाल्ने, सो द एरेसन गर्नलाई. सो दे मेक सिरिज अफ वेयर्स, अलिकति पानीलाई रेज गर्ने, खसेपछि त्यसले चाहिँ त्यो ड्रपले चाहिँ देयर इज दिस वाटर भनेर त्यो गर्छ. तर एउटै कुरा चाहिँ द ढल मिसाउनु त हुँदै भएन, फोहोर पनि फाल्नु भएन होइन. त्यसले चाहिँ केही हदसम्म गर्छ, तर पानीको मात्रा पनि अलिकति कमै छ त्यहाँ होइन. अब त्यो गिभन द थिङ. बट सो दिज आर द थ्री. आई मिन र लाइक यु सेड आई थिङ्क अब अहिले हाम्रो म्युनिसिपालिटीको नयाँ मेयर साहबहरू हुन्छ तिनटै उसको. आई थिङ्क द नेक्स्ट यो अहिलेको फोहोर मैलाको व्यवस्थापछि आई थिङ्क इफ रियली वान्ट टु मेक काठमाडौँ अ लिभेबल सिटी, टुरिस्टिक प्लेसेस चाहिँ we have to clean the rivers of Kathmandu, I think. Otherwise, it's a disgrace to the nation. So tell me about back to basics. Tell me about how dams work. For example, one of the largest dam, कुलेखानी अहिले अब कतातिर हो त्यो विराटनगर जानेबाटतिर विराटनगर ए होइन त्यो सरी कोशी बराज. यस यस हजुर. त्यो चाहिँ अब ड्याम्स चाहिँ 2-3वटा ऊ छ होइन. अब हामीले चाहिँ के भन्छ भने बराज, कोशी बराजले चाहिँ के गर्छ भने यस इट इज अब देयर इज अ वाटरलाई अलिकति रेज गर्छ, देयर आर गेट्स देयर. यस. बट कोशी बराजले चाहिँ एउटा टेम्पोररी अलिकति स्मल रेज इन इट रेजेस द वाटर लेभल सो द्याट द वाटर क्यान बी डाइभर्टेड टु कनाल्स इन द इस्ट एन्ड द वेस्ट. कोशी बराजमा के छ भने यु हेभ गेट्स, एउटा बराज भन्छ, अनि दायाँ बायाँ चाहिँ कनाल छ, इस्टर्न कनाल, वेस्टर्न कनाल भनेर नेपाललाई र इन्डियालाई इरिगेट गर्नको लागि पानी लग्छ. ओके सो प्योरली फर इरिगेसन पर्पस मात्र. लिटल बिट फ्लड कन्ट्रोल भन्छ, तर आई डोन्ट थिङ्क देयर इज मच फ्लड कन्ट्रोल. तर फ्लड कन्ट्रोल चाहिँ कसरी गरेको छ भने कोशी रिभरको अपस्ट्रिममा एम्ब्याङ्कमेन्ट्स दायाँ बायाँ बनाएको छ होइन. कोशी चाहिँ भेरी यो पेन्डुलम जस्तो मुभ हुन्छ भन्छ कोशी. बिकज अफ द हाई सेडिमेन्ट लोड कोशी इनफ्याक्ट हेज त्यो इस्टर्न झापादेखि यता दायाँदेखि बायाँ पुग्छ भन्छ. अहिले चाहिँ त्यसलाई चाहिँ यु आर ट्रेनिङ द रिभर बाई बिल्डिङ दिस एम्ब्याङ्कमेन्ट्स अपस्ट्रिम अफ द बराज. तर त्यो कोशी बराज चाहिँ यस यु क्यान कल इट अ ड्याम होइन. एउटा 15 मिटरभन्दा हाई वेयरलाई ड्याम, लार्ज ड्याम पनि भन्छ, त्यसमा गेट्सहरू छ. तर त्यो रियल एकदम वाटर स्टोरेज ड्याम चाहिँ होइन. किनभने इट डजन्ट रियली स्टोर सो मच अफ वाटर. एक दिनकै पानीले इट जस्ट इज युज टु रेज द वाटर लेभल इन द रिभर सो द्याट water can be diverted to the canals for irrigation purpose. Now बेला बेलामा त्यहाँ एकदम डेभास्टेटिङ फ्लडहरू आउने कुराहरू हुन्छ नि. हजुर. सो त्यो पनि बनाउने बेलामा aren't those studied as well or taken into consideration? No, exactly. त्यो बनाउने बेलामा के गर्छ भने त्यहाँ फ्लड कति आउँछ अहिले मैले भने जस्तै 10 वर्षमा कति क्वान्टिटी होइन डिस्चार्ज भन्छ हामी, कति cubic meter, cubic feet of water per second आउँछ भनेर भन्छ. No, when I think about it, it actually makes sense. किनभने चाहिँ जुन every year आउने त होइन त्यो massive destructive flood होइन. किनभने last time I heard 2-3 वर्ष 3-4 वर्ष अगाडि भएको थियो. ओके. अनि त्यो के गर्छ नि त्यो गेट्सहरू डिजाइन गर्दाखेरि यु क्यान क्यालकुलेट हाउ मच अफ वाटर विल फ्लो फ्रम इच गेट भनेर क्यालकुलेट हुन्छ. अब इफ इट डजन्ट फ्लो, इफ इट अब्स्ट्रक्ट्स वाटर त फेरि राइज भएर दायाँ बायाँ जान्छ. अब द एम्ब्याङ्कमेन्ट्सहरू जुन दायाँ बायाँ बनाएको छ त्यसको हाइट पनि त्यो कत्रो फ्लड आउँछ कत्रो ऊ भनेर डिजाइन गरे हुन्छ. बट इफ इट एक्सिड्स द्याट डिजाइन फ्लड देन ओभरटपिङ हुनसक्छ होइन. And once in a while that happens. अहिले एउटा चाहिँ 2008मा एउटा कोशी डिजास्टर भएको थियो होइन. त्यसमा चाहिँ अ पार्ट अफ द एम्ब्याङ्कमेन्ट, लेफ्ट एम्ब्याङ्कमेन्ट ब्रिच्ड. त्यो बेलामा चाहिँ हाई फ्लड के कारणले भन्दा पनि देयर वाज सम मेन्टेनेन्स इस्युजले भा भन्छ. एउटा विक सेक्सन त्यहाँ कि मेन्टेनेन्स नभएर यसले भत्काएर चाहिँ इट रियली ड्यामेज द ह्युज ल्यान्ड इन नेपाल
as well as in India. 2018-19 तिर पनि something केही भएको थियो हैन तर 2017 मा एउटा 2019 मा एउटा चाहिँ फ्लड आएको थियो. Those are relatively small compared to 2008. 2008 मा चाहिँ एम्ब्याङ्कमेन्टै भत्क्या भएर ड्यामेज हाई भयो. Right. तर इन टर्म्स अफ द फ्लड द्याट अकर्ड 2017-19 को चाहिँ हाई भयो. तर कोसीले इट म्यानेज मोरलेस. त्यो चाहिँ अलिकति त्यहाँ त्यो के अरे बराजबाट पानी तल झार्यो होइन. तर त्यस्तो एम्ब्याङ्कमेन्टले स्टिल कन्ट्रोल गर्यो. तर अरू भूभागहरू तराईको आई थिङ्क 32 डिस्ट्रिक्ट्सहरूमा दे वाज इन जस्ट पानी वाज ड्रेनेजको प्रब्लम. लो ल्यान्डमा I think lot of houses, lot of I think number of people died also. Yeah. त्यो चाहिँ त्यसले चाहिँ डिभास्टेसन चाहिँ हाई भयो. 2008 को चाहिँ त्यो एम्ब्याङ्कमेन्ट भत्केको भयो. एम्ब्याङ्कमेन्ट भने खोलाको दायाँ बायाँमा अलिकति रेज ग्राउन्डहरू छ होइन रिभर ब्याङ्कमा भनेको छ टु मेक स्योर द्याट द रिभर डजन्ट ओभरफ्लो ड्युरिङ हाई फ्लोज. त्यो कोसी भयो होइन बराज भयो. तर रियल ड्याम भनेको चाहिँ कुलेखानी जस्तो हो. ओके. कुलेखानीले चाहिँ के गर्छ भने it has the capacity to store a substantial amount of water. So reservoir भनेको चाहिँ ड्याम हो. हजुर reservoir with a reservoir. हजुर. अनि त्यो कुलेखानीले चाहिँ त्यो 4 महिनाको पानीलाई बाँकी 8 महिना उ गर्छ. त्यस्तै नागमतीमा पनि 4 महिनाको पानी जम्मा गरेर बाँकी 8 महिना चाहिँ बिस्तारै छोड्छ. त्यो भने चाहिँ इट इन्क्रिजेस द फ्लो, इट अगमेन्ट्स द फ्लो इन द रिभर. अब अहिले नेपालमा नाम चलेको बुढी गण्डकी दुधकोशी प्रोजेक्टहरू जुन हाइड्रो पावर प्रोजेक्ट्सहरू अहिले वेस्ट सेती भनेर अस्ति भएको छ, यिनीहरू चाहिँ रेजर्भर प्रोजेक्ट्सहरू हो. एन्ड दिस प्रोजेक्ट्स विल इनन्डेट अ गुड एरिया अफ ल्यान्ड होइन. त्यो एरिया नै ठुलो हुन्छ. इट विल इन्भल्भ डिस्प्लेसमेन्ट रिसेटलमेन्ट अफ अब जस्तै बुढी गण्डकीमा त मलाई एक्ज्याक्टली नम्बर त थाहा भएन. I mean hundreds of households have to be resettled, and they will be compensated for that. होइन अब त्यो चाहिँ so and it will अब त्यो चाहिँ as a water resources engineer, I mean it's something like I said, it's got multi-purpose benefits. You can have recreation benefits, you can have flood control benefits, downstream irrigation benefits aru huncha. These are the benefits. But the flip side is the environmental consequences, the social thing is that now a planner has to balance the two, the development or environment balance. So now if you allow me, quickly, my personal usma ma US ka the US ma एउटा हुभर ड्याम भन्ने कोलम्बिया रिभरमा बनेको छ. एन्ड द्याट्स समथिङ दिस वाज मेड फ्रम 1931 to 35, 36, 1935. सो इट्स अलमोस्ट 80-90 इयर्स अगाडि इट केम इन टु एक्जिस्टेन्स होइन. एन्ड द्याट ड्याम अहिले भयो त आई डोन्ट नो हाउ it manages water for 7 states in the US. It has flood control benefits. I'm just talking about the good parts. It has thing. And it supplies 90% of the water of Las Vegas. Wow. So Las Vegas, that casino town and everything, 80-90%. Plus it's a desert. Otherwise it's a desert. Yeah. Right? Yeah. And this was made 90 years ago. So it's if you go there, it's a engineering icon जस्तै हो है. अब त्यो बेलामा यो इन्भाइरोमेन्टल सोसलमा आई आस्क देम तिम्रो यहाँ मैले चाहिँ एउटा गाइडलाइन आई वेन्ट देयर एन्ड आई सेड अब त्यो अहिले त कस्तो भने लट अफ पिपल एन्ड इट वाज अ डिजर्ट सोर्ट अफ थिङ डेजर्ट. बट नाउ इट क्रिएटेड अ होल इकोनोमी भने एन्ड देयर आर अब अहिले एन्टी ड्याम लबिस्टहरू एक्टिभिस्टहरूले चाहिँ न यु हेभ टु डिसमेन्टल दिस ड्याम. इट हेज गट लट अफ इन्भाइरोमेन्टल सोसल अब इट्स गट एक्वेटिक सिस्टमलाई गरेको छ. अब रेक्रिएसन त्यहाँ बोटिङदेखि वाटर स्पोर्ट्सदेखि भएको छ होइन. एन्ड इट्स प्रोभाइडिङ वाटर, इट्स प्रोभाइडिङ इलेक्ट्रिसिटी टु समथिङ. द्याट इज द गुड साइड अफ द थिङ. देनमा त्यस्तै नेपालमा न कमिङ ब्याक टु नेपाल, अ प्रोजेक्ट लाइक बुढी गण्डकी, दुधकोशी, वेस्ट सेती होइन यो बिग प्रोजेक्ट्सहरू चाहिँ it will have a lot of good benefits. As a water resources engineer, I think we have to really think seriously to implement these projects by ensuring that the social, environmental
costs are managed and people are like you'll have. So, and I think it's still possible. I mean, it will involve, but but you have to get the consent of the local people. It has to be a lot of prior informed consent on the philosophy. See, you have to tell the people, affected people, exact reason why you are building it. These are the benefits. These are the negative sides. This is what you will lose. This is what you will be compensated. Now, and this is larger interest of the nation. Are you willing to sacrifice these things? I mean, I'm not on a social thing. Maybe they will put it in a better way. But I believe, as an engineer, these projects. But what I'm trying to say is, Nepal jasto desma infrastructurely, it can really change the face of the country also. And ahileको हाम्रो governmentले पनि, yes, dams can be bad. I know, but yes, I mean, you cannot just build any dam. But I think there are good dams that you could build. And you have to draw a good strategy to that in terms of water. It will have flood benefits also because it controls flood downstream. You could, you must have been, I have been. I mean, you can really create the recreation tourist. I don't know, कुलेखानीमा त्यतिको भएको छैन, माछा पाल्न सकिन्छ, गर्न सकिन्छ. But having said that, I don't want to negate or downplay the impacts it will also have. Right? Yeah, so, I think any sort of development does have its pros and cons, but then it's on you. It's on you to decide if the pros outweighs the cons. Exactly. And as Sushantji you were mentioning, I think you are targeting the youth of Nepal. I think now the decision. I mean, I've been working in this sector for 35 years. But I think the youth, they will be, I would love to see all these things happening. But I think the youth of Nepal should be aware of this, what we are missing out. I know, how do you balance development and environment? Yes. I think they have to be more sort of forthcoming, and you should ask questions to the... Unfortunately, Nepal from a project developer, proponent, I'm indirectly involved with these projects, I advise them, but sometimes it's really lacking. I mean, there is, if you have, there are a lot of controversies. I don't want to go into any specific thing, but when who is, or who is the right authority to answer the tough questions people are asking about environment, about the trees? Yes, I mean, if somebody who's in charge of this project, if he hears this, he might say, I'm there. But I mean, if you Google, I don't know the exact. You have to have Harek Mantralayama information officer rakhne chalan cha, Harek Bivagma. Who is the information officer who will answer these tough questions of this project? That is the main issue I see. Your podcast, more than 5 episodes have been dedicated towards you. Nijgadko barema kura aako cha over and over and over again. Most of them are for it. There are people who are against it. Tar maile problem ke dekhe bhanepachi people who are against it, they have a group, they are discussing among themselves. Exactly. People who are for it, they have a group, they are discussing amongst themselves. The बीचमा आएर एउटा proper civil debate या भन्छ एउटा healthy discussion. I don't see. Exactly. Individual level ma extremes ma cha bhairako cha. Exactly. So when you look at this group of people, whatever they say, it seems logical. If you look at these group of people, whatever they say, it seems logical. But middle ground ma aera conversation nei bhako chaina. Exactly. So I think honestly speaking, Sushantji jasto, and I really enjoyed. Whatever I think you had. Very interesting thing. I just took an example of Nizgar. In every project in Nepal, we are facing this actually. So where is, and I believe, there was one more when I was studying in Thailand, AIT Bangkok. There was a senior Nepali name. He retired as a vice president of Asian Development Bank. He headed the environment unit, and he had come there in AIT for a talk session. And I asked him, how do you balance environment and development? And this was something I asked in 1992. And now in 2022, I still don't, I think there are ways to that, but have the country
really found a way to manage this. And apart from the technical, I think technical part is simple actually. I mean, you know what is the benefit of news guard, you know what is the adverse impacts of news guard. Now, how do you, like you said, what is the acceptable level of yes, thing? Exactly. And what is that? So who is the दुईजना बसेर गर्नु पर्यो? And nobody wins by, not having project A, having project A, भन्दा पनि the country को and if the country decides with evidence, with full understanding of the pros and cons, if it decides to go ahead, let's go ahead. If it decides, I'm not talking about any project, if it decides to say, no, this is too much of a price for us to pay, we will, so let's forget about it and let's not spend too much. Let's move to a path, plan B or something. हाम्रो त सबैले plan A गरे. And I think your podcast like this, I'm sure it helps people with to know about these things. But I think the people should now, the youth, they should ask for, we want answers. We want, okay, this is good, this is bad. I don't think nobody needs to tell again. So we want answers. The government needs to sort of come, because it's, as you know, you must be traveling, I travel. No matter what we say, the world loves Nepal. I work with a lot of international experts and everything. And they all say, oh, Nepal, the best place I've worked, the best professionals I've worked with are Nepalese ones. So they are so nice. They have a very good heart. But in a way, a lot of people, we believe that the world gives the most importance to Nepal. But yes, love and affection goes to a certain way. But they will look at, come on, you have to help yourself. Others cannot come and help us. No? True. So like Nepali passport, I just look at, a lot of people, there's a debate about, well, I'm development ma yo bidesile yo hastक्षेप गर्यो उ गर्यो भने yes, त्यो हस्तक्षेप हुनु त भएन हैन. I don't want to go into the details. But is it okay for, I don't know, so many lakhs of the youth sweating their themselves in the Middle East to sort of, how are we going to stop that? No? And for that one, development आउनु पर्यो नि, some sort of यहाँ त employment generate हुनु पर्यो नि. So त्यसको लागि त we may have to, there's no silver bullet, we have to bite the silver bullet. And what is that? And कहिले यो चाहिँ, and it has to be done in a proper way, and it should not be bulldozed by anybody. Recent, I don't want to go into anything. It happens overnight. Rati 12 baje, the parliament decides something, and till 11 baje ra 60 minutes सम्म हामी यो ठीक छ बेठिक छ भन्छ, अनि 12 बजे भएपछि हामी चुप लाग्छौं फेरि हैन. But did that really so I think development money, water related, any infrastructure, किनभने infrastructure बिना चाहिँ यो सम्भव छ. जस्तै मैले एउटा त्यस्तै कुरा, yes, infrastructure does lot of problems. मैले भने विष्णुमतीमा म सानो हुँदा स्विमिङ गर्न सक्थेँ, अहिले म स्विमिङ गर्न सक्दिनँ. So what was the difference भन्दा त, isn't lack of infrastructure a problem? त्यो विष्णुमतीलाई सफा गर्ने infrastructure भएन नि त. So infrastructure may have adverse impact, but no infrastructure can also have so status quo त हुँदैन नि. हामीले कुनै ठाउँमा खोलामा केही गरेनौँ भनेर त्यो खोला चाहिँ एकदम राम्रै बस्दैन, फोहोर त भयो नि. So I think we have to, so it's on the, I don't know, this is already we went. No, that makes sense actually. किनभने like especially अब भनौँ न debate भयो भने पनि it doesn't happen in a civil way. We've seen that, for example, MCC को case को बेलामा the whole nation was divided and people were debating it. It was more like information हुन्छ नि कम्पेयर गर्ने या त्यो एउटा वेमा चाहिँ कुरा गर्नु भन्दा पनि it was more like एउटा vocal warfare जस्तो मात्र भइरहेको थियो के. And that is an issue. अर्को issue I see is like we are so much dependent upon like most of the people, 99% of the population, not the handful few selected who actually research, most of us rely on speculation rather than data. अनि त्यसले गरेर चाहिँ त्यो whatever we are trying to do or whatever is being done त्यो त्यहाँबाट deviate हुन्छ क्या.
And we are fighting on those data. And that is the problem. That is why a proper debate kaile pani hundaina. Exactly. Like, I think you gave me a good thing that I mean, Nepal Development Research Institute, and this is where, I mean, we are doing a small role. I would like to bring that. I mean, evidence based right, exactly. Data accessibility, and so, and the government has to, flood risk management मैले एउटा स्टडी गर्दाखेरि हैन अब हामीले एउटा मार्गचित्र रोड म्याप के हुनुपर्छ भन्दाखेरि हामीले चारवटा फ्लडको कुराहरू मैले कमिङ ब्याक टु फ्लड चारवटा कुराहरू चाहिँ प्रायोरिटी हुनुपर्छ भने हैन विभिन्न इन्टरनेसनल सेन्डाई फ्रेमवर्क विभिन्न हाम्रो नेपालकै लापा नापाहरूले पनि त्यो कुरा गरेको छ हाम्रो डिजास्टर रिस्क पोलिसीले एउटा चाहिँ हामीले के भनेको वी हेभ टु अन्डरस्ट्यान्ड द प्रब्लम वी हेभ टु अन्डरस्ट्यान्ड द डिजास्टर भनेर भनेको छ मैले अब त्यस्तै इट कुड बी रिलेटेड टु you have to have good data, transparent data. You have to have studies, research, understanding disaster, understanding the problem. And number two, governance. You have to have proper institutions, policies, and what are the right institutions to manage governance. And yes, you invest in infrastructure, software, hardware. अनि हामी फेरि स्ट्रक्चरल नन स्ट्रक्चरल भन्छौँ हैन कुनै लाइक यु सेड अब फ्लडकै कुरा गर्दा यु क्यान ह्याभ एम्ब्याङ्कमेन्ट्स ब्याङ्क प्रोटेक्सनहरू ड्याम्सहरू पनि हुनसक्छ सफ्ट के अरे हार्ड भयो सफ्ट इन्फ्रास्ट्रक्चरमा वाटर सेड हुनसक्छ अहिले नेचर बेस्ड सल्युसन्सहरू भनेर भन्छ हामी हैन विभिन्न उहरू गर्छौँ इकोसिस्टम बेस्ड एडाप्टेसन भन्ने आई मिन उहरू विच इज अपस्ट्रिम वाटर सेड प्रोटेक्सन गर्ने त्यो सफ्ट मेजर्सहरू भयो अनि नन स्ट्रक्चरल भनेको चाहिँ अर्ली वार्निङ सिस्टम्सहरू बनाउनु पर्यो हैन प्रिपेयरनेस अनि फोर्थ प्रायोरिटी चाहिँ के भने प्रिपेयर हुनु पर्यो कि त इफ आई नो द्याट अ फ्लड विल अकर आफ्टर 12 hours if I know in advance early warning भयो भने the damage loss is much less हैन अब अर्थक्वेक 2 दिनपछि आउँछ भने अन्त अर्थक्वेकको प्रेडिक्ट गर्न त गाह्रो होला फोरकास्ट गर्न मैले भने इफ यु नो समथिङ तर इभन अर्थक्वेक पनि के भन्छ ए है नेपालमा यत्रो स्केलको अर्थक्वेक आउन सक्छ भनेर हामी भयो भने त हामीले ड्रिलहरू त प्रिपेयरनेसमा त वी डु ड्रिल्सहरू गर्छौँ हैन चाहिँ एन्ड इभन इन्स्योरेन्सहरू अनि जस्तै जे गरे पनि सर्टन रिस्क त हुन्छ नि प्रिपेयरनेस चाहिँ चाहियो हैन त्यो भनेपछि अब एउटा चाहिँ डेटा हुनु पर्यो गभर्नेन्स हुनु पर्यो अनि इन्भेस्टमेन्ट इन द राइट इन्टरभेन्सन्स अनि स्ट्रक्चरल नन स्ट्रक्चरलमा हुनु पर्यो र अर्को चाहिँ प्रिपेयरनेस हुनु पर्यो भनेर हामीले त्यो बेसिकली विभिन्न हाम्रो नेपालकै स्ट्राटेजीदेखि लिएर भनेको छ अनि आई थट द्याट इज वेयर अनि एनडिआरआई मैले हाम्रो जस्ट एनडिआरआई अरूमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट हामीले एभिडेन्स बेस्ड गर्नु पर्यो त्यस्तै फेरि यो सबै कुरामा एन्ड आई थिङ्क प्रशान्तजी जस्तो सरी सुशान्तजी जस्तो आई मिन वेयर यु आर डिलिङ विथ युथ मिडिया सोसियल मिडियाहरूलाईमा चाहिँ आई थिङ्क यो कम्युनिकेसन चाहिँ डिसेमिनेसन वेयर यु हेभ लट अफ आई मिन आई थिङ्क दिस इज वेयर किनभने लाइक यु सेड अब एमसिसीमै पनि चले जे भन्दै पनि भयो देयर वाज यु क्यान नट चेक एनिथिङ एनिवेयर एल्स या द प्रब्लम वाज मैले आई डिड एन एपिसोड अन एमसिसी त्योभन्दा अगाडि चाहिँ मैले आई वेन्ट अराउन्ड एन्ड आस्क्ड माई पिपल मेरो सर्कलको मान्छेहरू almost everyone was ill-informed about it. Okay? They had this, whatever the notion they had, it was completely wrong. Exactly. So त्यस्तो कतिवटा हुन्छ अनि I feel like हाम्रो कुनै त्यस्तो सेन्ट्रल डेटाको लागि सेन्ट्रल रिसोर्स छैन where it's like किनभने अब अहिले हामीले डेटा पाउने भनेको इट्स थ्रु भेरियस यो न्युज साइट्सहरू अनि के अनि इट्स डेटा ड्रिभन भन्दा पनि इट्स ओपिनियनेटेड के कतिवटा केसेसमा So what if the government decides that this is going to be a website or a resource where every project ko barema data huncha bhanera and this is a legit source. Exactly. You don't go by this is where you check fact check गर्ने जस्तो भनौँ न त्यो भयो भने चाहिँ people won't get lost as well. Exactly. And like you said, I think credibility. Right, exactly. अब MCC को कुरा गर्दा चाहिँ एउटा there is a MCC नेपाल MCA नेपालमा उनीहरूको मात्र छन् त छ तर उनीहरूको credibility they became उनीहरूले आफै नै किनभने के भन्छ त्यसलाई कन्फ्लिक्ट जस्तो भयो नि सो यु हेभ टु हेभ एन्ड द्याट्स वेयर द मिडिया एन्ड द इभन अहिले त अब सोसियल मिडियाहरू प्रिन्ट मिडिया एन्ड अफिसियल मिडियाहरूले चाहिँ अब
गर्नु पर्यो एन्ड द्याट्स वेयर रिसर्च इन्स्टिट्युट छ होइन कसै विदेशतिर अथवा कहीँतिर त यो फलानु रिसर्च इन्स्टिट्युटले आफ्नो ऊ राख्नु पऱ्यो नि त्यसमा हामीलाई पनि आथ्यो होइन यस्तै विषयहरूमा राख भनेर भन्छौँ हामी वी ट्राई अब त्यसको लागि अब अलिकति एन्ड रिसोर्सेस पनि मैले आम नट टकिङ अबाउट ह्युज रिसोर्सेस अहिले म रिसर्च इन्स्टिट्युटकै कुरा आइम सरी अब अलिकति यता गएँ अब विदेशतिर मै एकाडेमिकमा नि काम मैले डु अ लिल बिट अफ टिचिङ एट द इन्स्टिट्युट अफ इन्जिनियरिङ होइन म थिसिसहरू गराउँछु तर रिसर्च फन्ड्स चाहिँ नेपालमा एकदम कम छ अनि अब उतातिर भयो भने अहिले हामी अब वी एक्चुली राइट रिसर्च प्रपोजल्स फर इन्टरनेसनल फन्डिङ एजेन्सिज होइन आइटिआरसी कैनेडियन अनि डिफ्याट ब्रिटिस युएसएआइडीहरूको हामी गर्छौँ एन्ड समटाइम्स उनीहरूको आई मिन आइम नट सेङ उनीहरूको सोर्ट अफ कल्स आर बायस्ड बट समटाइम्स उनीहरूको इन्ट्रेस्ट त छ नि होइन सो हाम्रो नेपालको वाट इज द नेपालको इन्ट्रेस्ट नेपाल गभर्मेन्टको छैन कि खास अब एक दुईवटा युनिभर्सिटी ग्रान्ट्स कमिसन नास्टहरूको छ होइन सानो त छ तर अहिले हुन त हाम्रो नीति आयोग भन्नेहरू बनिरहेछ बिस्तारै तर आई थिङ्क देयर हेज टु बी सम रिसर्च आरएनडीलाई चाहिँ एन्ड कम्पिटिसन गराएर इन्डिपेन्डेन्ट रिसर्चरलाई पैसा दिनु पऱ्यो सो रिसर्च इज आई थिङ्क रियली ल्याकिङ अनि त्यो रिसर्च भएपछि क्रेडिबिलिटी लाइक फलानुले यो रिसर्च इन्स्टिट्युटको यो ऊ आइसकेपछि होइन उतातिर त जिडिपी फोरकास्ट नै नेसनल रिसर्च इन्स्टिट्युटले गर्छ अब थाइल्यान्ड डेभलपमेन्ट रिसर्च इन्स्टिट्युट भन्ने टिडिआरआई भन्छ उनीहरूले हाम्रो चाहिँ एडिबी वर्ल्ड ब्याङ्कले गरिदिन्छ हाम्रो अथवा राष्ट्र ब्याङ्कले पनि गर्छ हाम्रो एनपिसीले गर्छ आई डोन्ट वान्ट टु द्याट बट वेयर इज द्याट नेसनल इन्डिपेन्डेन्ट बडी द्याट इभन अन क्लियर इस्युज द्याट यस एनी डेभलपमेन्ट एनिथिङ विल हेभ अ good and a bad, but anything will have that. And we are going to do. You just have to weigh the pros and cons, and if there are mitigation measures, to do that. I don't want to go into MCC. This is not the thing. I'm not saying this should be done, but we are wasting our time. I mean, because the government the Supreme Court has given something. I don't know what is the status. But as far as I know, government has still put a budget for this. So, I mean, come on, man. If you put a budget, you deliver. If not, forget about it and move on. So this is, I find it, I think you rightly mentioned, I think, and that's where I think youth, people who say, and I think it's slowly changing. And I'm happy to say that really, not just on podcasts like this, but I think social media people are very vocal. But like you said, central units exactly. Like social media and everything, our resources is just opinion. I can be pro is good and everything like bend exactly. But exactly. And sometimes I say that's why even in a court case, if you have a good lawyer, you win the thing. So even development, if you have somebody, because I know some friends who have argued on a particular subject both ways, and sometimes I tell that person, if I ask you to argue in just the opposite, I would be as convinced as you did. Usko convincing oratory skill le नै मलाई convince गरिसक्यो हैन त्यसले गर्दा so it's but anyways I think but in the context of Nepal I think that's where we lack also. I mean credibility, single source, and this maybe single भन्दा you could have a few sources where you can check balance, and sometimes त्यो पनि हुन सक्छ एउटै very centralized एउटै source पनि हैन गभर्नमेन्टले पनि official उ राख्नु पर्यो हैन and other I think watchdogsहरू हुन्छ. I think then even the political parties should also come up with their sort of well researched उहरू त आउनु पर्यो नि हामी हैन उता विदेशतिर when we see we have some the congressman or a senator को the backup research team he has, he talks त्यो sense अनि हामी फेरि अलिकति एकाडेमीमा लागेको मान्छेलाई त I mean it's really convincing the way they come up with त्यहाँ पनि हुन्छ debate. I mean they have their biases, they have their thing, but at least the information is there for people, decision makers to think, and sometimes Nepal could make a choice. I was thinking भन्दाखेरि
I think it was मैले tangent एउटा Indian foreign minister, I think मलाई खुब मन पर्यो उले, we make our decisions based on our values and our national interest भने कि. And I found that it's a very simple thing. Yes, अब हाम्रो भ्याल्युजहरु पनि हुनु पर्यो. That can be a national interest also. I mean every country, I don't think, and he said that no country, I don't think there is any country that doesn't look after its national interest. भनेपछि हाम्रो national interest के हो भनेर हामीले गर्नु पर्यो. Plus national interest with हाम्रो values पनि हुनु पर्यो हैन. It's non-alignment होला. We don't want to mess with our neighbors. We don't want to, and that's a value that we create. But also maybe somehow national interest हैन त्यो गरे. And if we, I think somehow, and sometimes these can be conflicting. It can probably your national interest value लाई compromise पनि गर्न सक्छ. And maybe you give a little bit of weightage to one, and it says, okay, even if we compromise a little bit of our values, but it serves our national interest, so we'll go for it. पनि भन्न सक्दैन त हैन. And it's as an academic multi-criteria भन्छ नि, you have, whenever you do, you have you कहाँ weightage दिने भन्ने कुरा हो नि. So we should have our vision clear. हाम्रो के हो, even in terms of अब इन्डियाले अनि उनीहरूले के भन्यो भने हामीले हो, we want to meet climate change actions मा we are there. But उनीहरूले कोल फायरलाई टोन डाउन के भन्ने मैले एउटा मैले स्लो डाउन यस्तो के थियो उति मैले बिर्सेँ. उनीहरूले अहिले म एकैचोटि कन्भर्ट गर्छु भने उनीहरूको इकोनोमिक कोल्याप्स हुन्छ. इट्स नट इन द नेसनल इन्ट्रेस्ट टु कमिट टु शट डाउन all the coal fire thing. उनीहरूले के भन्यो भने, so they looked at the values मा, yes, they believe that coals are bad for भन्यो, but it's in a national economic interest. We cannot do that overnight, so we need time भन्यो. So this is अब हामीले पनि मैले भने कहिले त्यो sort of उ चाहिँ, and I think in every decision we make, I think and both of these have to be based on data. Yeah, I mean, exactly. It's just not that एउटा politician को उसमा भएन. National interest clear छ, हामीले के फाइदा छ बेफाइदा छ भनेर हेर्न सक्नु पर्यो. And you should have people who are, and I'm sure there are people who are able to do that. Yeah. So even मैले निजगढ देखि MCC देखि लिएर के छ, I think let's do that. I mean हाम्रो let's really simple let's do that. हाम्रो values भने हाम्रो उ चाहिँ के छ, national interest के छ भने, and polite, and don't म चाहिँ फेरि अर्को कुरा चाहिँ नेपालमा I think we have to behave like grown-ups, no? I mean, you don't criticize other foreign countries and त्यो लेभलमा चाहिँ त्यत्रो हैन. हाम्रो सडकमा अलिअलि गर्न पाइन्छ यंगस्टर्सहरुलाई गर्ने यो विरोध यो मुर्दाबाद भन्न ठीक छ. त नेताहरूले हैन मन परेन भने त पोलाइटली भनिदिनु पर्ने, थ्याङ्क यू नो थ्याङ्क यू भन्दै भइहाल्यो नि के कुरामा हैन. इभन अहिले निजगढ जस्तै ठाउँमा पनि फास्ट ट्र्याक हैन. अब अहिले मैले वाटरको अझ मैले आई डिडन्ट रियली ब्रिङ द सम अफ द प्रोजेक्ट्स द्याट आई हेभ भेरी, म अहिले इनफ्याक्ट आई वाज ट्रेन्ड फर दिस कर्णाली चिसापानी प्रोजेक्ट. यो चाहिँ व्हाट इज दैट? कर्णाली चिसापानी प्रोजेक्ट इज अ project in Karnali River. A feasibility study of that was done in 1989. Okay, and it'll be a huge one of the biggest reservoir dam project if it was or will be built, which will have a capacity of 10,800 megawatt. And oileko hamro total capacity of Nepal is about 2,100. So and one project, and it will irrigate 3 million hectares of land in India, 175,000 hectares in Nepal. It'll be a 270-meter dam, and it will displace Tubelako study answer 50,000 households or population in the Karnali River. It's a big dam. Okay. अनि त्यो बेलामा म 1980 देखि 80, 81, 82, 83, 84 5 वर्षमा कर्णाली प्रोजेक्टको लागि भनेर एभ्री इयर 50 इन्जिनियर्सहरू रुर्की युनिभर्सिटी इन्डियामा पढ्न पठाए अन अ स्कलरसिप. I was one of them, the third batch. And the idea of that was these 250 engineers will come back and assist in designing and building this project in Karnali. So, but what I'm saying is that's a huge, it would have, if had it been built, it would have, changed the face of Nepal. So build चाहिँ किन नभएको त्यो प्रोजेक्ट? त्यसको चाहिँ बिग प्रब्लम चाहिँ के भने, it's dependent on India, because most of the
water resources benefits, irrigation, flood control benefits, or navigation. It's a multi-purpose project, huge. That would be one. That would have been to I think second largest project or something. India has to agree to it. Right. And that energy has to be also, most of it has to be used by India. So so that is the big project. I mean, there are projects like that. That was planned in. I mean, feasibility study was done in 1989. Let's put it that way. No? And of course, it will have a huge environmental and social impact. Right? अहिले पनि Nepal government को website में हेऱ्यो भने that project is still one of the त्यही बेलामा I think it was $5 billion was the cost estimate. Right? If I am correct, I'm the numbers I may be. अहिले त भयो त कति पुग्यो? It's still in Nepal's Department of Irrigation Electricity Development को website में that project is still on. But it's a huge project. So the reason I'm putting this here is I'm not saying we should build this project, but we should analyze it if it is still doable. It's still, and it needs, a very strong cooperation with India and understanding of India. In principle, India will benefit. Yeah. But India ले वही national interest values त छ नि भ्यालु को रूपमा नेपाललाई हेल्प गरौँ भने उनीहरूको इन्ट्रेस्टमा छ कि छैन भने डु दे वान्ट उनीहरूले चाहिँ त्यो नेसनल इन्ट्रेस्ट के आउन सक्छ भने नेपालमा त्यति डिपेन्डेन्ट हुने कि नहुने भन्ने क्वेसन आउन सक्छ एन्ड इफ रिलेसनशिप इज नट देयर इट क्यान बी अ इस्यु अफ थिङ सो एन्ड उनीहरूले फेरि के भन्छ अब यो त प्रोजेक्ट बने पनि नबने पनि यो पानी त हामी कहाँ आइरहेको हो द बेनिफिट वी आर गेटिङ सो वाइ सुड वी कम्पन्सेट नेपाल भन्ने पनि हुनसक्छ आई डोन्ट नो वाट वाज द रिजन सो वाट आइ एम सेयिङ इज देयर हेभ बिन प्रोजेक्ट स्टडिड एन्ड दे स्पेन्ड at least $20 million to study that project and it was funded by the UNDP, World Bank. हामीलाई 250 लाई full scholarship दिएर इन्डियामा पढाए and most of us returned and we worked in Nepal in other places. We've contributed in different ways but we didn't really get to work for that project. त्यस्तै अरू प्रोजेक्ट्सहरू पनि नेपालमा छ हैन त्यो and but it's studies have been done but it's shelved in the people's libraries or thing. So I don't know, development, like I think coming back to, and nobody knows about it actually. It's something, it should come into in the public debate ma aunu paryo हैन and lot of, I mean, हामी जस्तै त्यही सर्कलमा मान्छे हामी कुरा गर्छौँ तर गभर्नमेन्ट अनि फेरि हरेक गभर्नमेन्टले त्यो प्रोजेक्टलाई नो दिस इज यस इट वाज अ गुड प्रोजेक्ट फर द्याट टाइम वी नट गोइङ टु बिल्ड इट नाउ भनेर भन्न पनि सकेको छैन सो अन होल्ड राखे त्यस्तै अरू प्रोजेक्ट्सहरू पनि टन्नै छ होइन नेपालमा किनभने वी हेभ अ ह्युज पोटेन्सियल फर द्याट वान एन्ड आइ एम नट सेयिङ वी सुड बिल्ड इट अर नट बिल्ड इट अल्सो आई थिङ्क द्याट इफ यु एन्ड इट निड्स फाइनेन्सिङ विल बी अ प्रब्लम फर एक्जाम्पल एन्ड गेटिङ द राइट बेनिफिट्स फ्रम इन्डिया नेगोसिएटिङ विथ इन्डिया विल बी अ big issue. You would need, really good negotiators from our side. And of course, there'll be a lot of it's negotiation, it's give and take. So there'll be a lot of hue and cry in Nepal. Nepal just did this. Yeah. So I think, talking of water and flood and drought, Nepal there's much to be done, I would say. And the tragedy is, I think the generation before us, the technical, the developers, they did a number of studies, 70s, 80s. Most of the projects, water projects, hydroelectric projects now that are being built in Nepal were studied in the 70s, 80s. Master plan or baneko थियो जस्तै अहिले you must have heard of भेरी बबई डाइभर्सन हैन भेरी कर्णालीको भेरी रिभरबाट बबई रिभरमा एउटा बेसिन मेलाम्ची जस्तै मेलाम्ची चाहिँ खानेपानीको लागि डाइभर्सन भयो हैन वी जस्ट डाइभर्ट इन टोटल याङरे लार्के र मेलाम्ची गरेर 6 समथिङ क्युबिक मिटर पर सेकेन्ड भेरी बबई चाहिँ 6 को सट्टा 40 क्युबिक मिटर पर सेकेन्ड अनि यो टनल बोरिङ मसिनले त्यो टनल पनि ल्याइसक्यो सो इट विल डाइभर्ट वाटर फ्रम कर्णालीको एउटा भेरी रिभरबाट बबई रिभर भन्ने अलिकति डेफिसिट रिभरमा अनि त्यसले बाँकी बर्दियामा इरिगेसन गर्छ 45,000 हेक्टर समथिङ द्याट्स वान त्यस्तै अर्को अहिले
सुनकोसीबाट मरिन खोला भने, यो मरिन खोला भने हाम्रो बागमती रिभर डाउन स्ट्रिमको एउटा ट्रिब्युटरी हो बागमतीमा। त्यहाँबाट पानी लग्छ अबाउट 67 क्युबिक मिटर पर सेकेन्ड भन्छ, एक सेकेन्डमा 67 क्युबिक मिटर। त्यो पानी चाहिँ डाइभर्ट गरेर 120,000 हेक्टर अफ ल्यान्ड इन यो तराईको यो बागमतीको यो प्रदेश नम्बर 2 मा गर्छ। सो इट्स एउटा म भन्छु वाटर क्यान बी अ इन्टिग्रेटिङ फ्याक्टर बिट्विन इन द फेडरल सिस्टम पनि भन्छु। यो चाहिँ प्रदेश हाम्रो सायद बागमती प्रदेशमै पर्छ होला यो सुनकोसीको त्यो पोइन्ट। बागमती प्रदेशको सुनकोसीको खोलाबाट बागमतीमा झारेर अनि तराईको 2 नम्बर प्रदेशको 120,000 हेक्टरमा इरिगेट गर्छ। अनि भनौँ त्यो चाहिँ एउटा ठाउँबाट पानी लग्ने एन्ड इट्स गोइङ अन नाउ, इट्स गोइङ भने इट स्टार्ट कन्स्ट्रक्सन हेज स्टार्टेड। त्यस्तै अदर मेजर यसरी ट्रान्सफर प्रोजेक्ट्सहरू एउटा सुनकोसी कमला भन्छ, कमला रिभरमा फेरि डाइभर्ट गर्ने प्रोजेक्ट भन्छ। त्यसले पनि 175 or 200,000 हेक्टर यो सिरा सप्तरी यो को एरिया, यो तराईको 2 नम्बर प्रदेशको तराईको ऊ चाहिँ यसले के गर्छ, इयर राउन्ड इरिगेसन गर्छ। अहिले चाहिँ रेनमा सिजन मात्र भएको यसले चाहिँ 12 महिना इरिगेसन। एन्ड जस्ट इमेजिन अब आजकल चाहिँ अब भनौँ न एग्रिकल्चरकै अब त्यति ऊ त छैन होइन। अब हामीले आई थिङ्क 60% अफ द पपुलेसन डिपेन्ड्स अन एग्रिकल्चर, बट इट कन्ट्रिब्युट्स ओन्ली 25% अफ द जिडिपी वाट एभर। बट स्टिल त्यत्रो मान्छेलाई इम्प्लोइमेन्ट जेनेरेट गर्नु भने, एन्ड द स्याड पार्ट इज लट अफ दिस पिपल फ्रम दोज रिजन्स गो टु इन्डिया सिजनल माइग्रेसन गरेर फिल्डमा एग्रिकल्चर फिल्डमा काम गर्नु। मलाई थाहा छ त्यो सिराको मेरो मैले चिने कति भाइहरू त्यहाँ उ गर्छ। एन्ड द रिजन दे आर गोइङ देयर इज जस्ट बिकज देयर इज वान लेस माउथ टु फिड एट होम। उनीहरूले दे गो देयर, दे स्पेन्ड 6-7 months, they have a good time, and I think they bring in very little money back to the economy. But 6 महिना चाहिँ एटलिस्ट दुईटा छोरालाई खुवाउनु परेन। अनि 4 महिना चाहिँ फेरि त्यो रेनी सिजनमा चाहिँ they go there and do that. So what I'm saying is this irrigation, agriculture-बाट जुन economic employment relative जुन गर्नलाई it really helps. Of course, real development it has to come from industries, manufacturing, service industries-बाट आउँछ, education-बाट आउँछ। And if you really see 2 नम्बर प्रदेशको त हाम्रो तराई is the food basket हैन, तराई पुरै 2 नम्बर। And 2 number Pradesh from in terms of human development index is one of the lowest in certain and I think it's because they are agriculture based, they have land, but there is not enough infrastructure and irrigation infrastructure that so Nepal at least Sunkosi Marine, Sunkosi Kamla पनि पछि होला फेरि भबै गरेपछि नेपाल सरकारले पुरानै स्टडी 70s 80s को स्टडीबाट त्यो एउटा I think openings to youths of Nepal and from that youths like and म के पनि भन्छु I think that's one, water can be the integrating factor. Now 2 नम्बर प्रदेश र 3 नम्बर बागमती प्रदेशको मध्य प्रदेश र बागमती प्रदेशको लिङ्केज थ्रु द्याट वाटर भने यु आर गिभिङ किन एन्ड वी आर गिभिङ एन्ड त्यो फुड विल गो ब्याक टु नेपाल। सो इट्स भर्चुअल वाटर भन्ने कन्सेप्टहरू आउँछ। सो इन अ वे इट इन्ट्रिगेट्स। मैले कहिले कहिले I get sometimes sentimental and मैले फेरि सरी म अलिकति डाइभर्ट गरेँ। मलाई जमानामा एकजना म अफगानिस्तानमा एउटा कामको सिलसिलामा गएको थिएँ अनि त्यस्तै कुरा हुँदा एउटा नेदरल्यान्ड्सको एउटा मान्छेले वाट डिफाइन्स नेपाली नेसनालिटी भनेर सोध्यो कि होइन, वाट इज द्याट नेपाल स्टेट इज देयर भने मलाई पनि म त आइएम एन इन्जिनियर, मैले वाट यु मिन भने बेला वाट इज द्याट बाइन्डिङ फोर्स फ्रम भने मैले सोधेँ मलाई पनि सोधेँ वाट इज द कनेक्सन बिट्विन अ गाई फ्रम मनाङ and a guy from के अरे त्यो मधेस होइन, उनीहरूको रिलेसनसिप भने हामी त जियोग्राफिकल रिजनमा उनीहरूको के कनेक्सन छ भनेर त्यो त चाहियो नि हामीलाई त होइन भनेपछि। अनि अब कति ठाउँहरूमा अमेरिकामा के भन्ला अब हाम्रो पनि एउटा चाहिँ। अनि मैले एकजना सोसल साइन्टिस्ट वाज भेरी वेल नोन एन्ड आई आस्क्ड हिम द सेम क्वेसन एन्ड सेज अब इन अ वे भन्यो भने हामीले हाम्रो नेपाली त पृथ्वीनारायण शाहको एकीकरण इट्स अ कन्सिक्वेन्स होइन। महोत्तरीको एकजना तराईवासी र मनाङको मान्छेको कनेक्सन त बिकज त्यो हाम्रो रेक्ट्याङ्गुलर
geographical area मा जन्मेको भएर हाम्रो कनेक्सन हो नि. So I think we have to develop त्यो भन्दा बढी it's a consequence of that ekikaran of Prithvinarayan Shah. And I found that quite interesting. And another thing I think we have to now come up is हाम्रो भ्याल्युजहरू हैन, नेपाली भ्याल्युजहरू. And we believe a Nepali state believes in equality, in I don't know what other values that you have, human rights, and so we sort of all of us in this Nepali region believe in that thing, and that really ties up. And plus we are interdependent bhane हैन. We have pahartirako I think we go for the benefits of there, त्यहाँको जडीबुटी, फलफुल, tourism, all that thing wala. Taraiko, they grow food, we give water. So upper watershed, we protect our mountains so that the rivers downstream supply enough. So I think these are, as a water resource engineer, I thought all these interbasin transfer project, it helps link a guy in Sunkosima basne मान्छे र बागमतीमा बस्ने मान्छेको केही हुन्छ भने लाग्छ. And I think this is also the beauty of water resources utilization management भन्छु म चाहिँ. अनि त्यस्तै अब फ्लडको लागि पनि I think a downstream, if our upstream areas are degraded, then downstream मा चाहिँ impact पर्छ. So I think the upstream areas हरुको मान्छेले चाहिँ by protecting their land, by their hills, say downstream you don't really create havoc. So it's a give and take, mutual, and that's where it connects, I think, the people of one place to the other, just open lacks, and where water can be that integrating factor. This is just my I don't know if does it make sense. Yeah, it does definitely, yes. So I think this is what something I really wanted to, when you asked me, let's talk about floods, let's talk about water, and probably we talked we were not very organized. Maybe I was not organized, but no, I think that's how an organic conversation goes. Okay, that's important. So I'm like, did we miss out any important thing? I don't think. I think we talked about the water resources and availability issues, problems, or floods ko pani. And of course, we also have to be हामी चाहिँ कन्टेक्स्ट पनि बिर्सिन हुन्न हैन. विदेशमा यो भएरै भनेर हामी त्यसकै पछि लाग्न पनि भएन हैन. हाम्रो लाइक वी सेड, yes, the glaciers, the snows in the Himalayas are important, तर for काठमाडौँकै मान्छेलाई directly important छैन, किन we don't get any glaciers, for example. Of course, indirectly we are thing. So context चाहिँ I think it's very important जस्तो लाग्छ मलाई हैन. त्यो चाहिँ र प्लस अब एउटा कुरा अहिले त्यो वाटर म्यानेजमेन्टको कुरा गर्दा हामी कहिले पनि के पनि भन्छौँ, लाइक यु अल्सो आन्सर, अहिले नेपालकै अर्बन फ्लडिङहरूको कुरा आइरहेको छ. अस्ति आई थिङ्क अ भेरी सिनियर person wrote an article and I saw that, which was nice. What he said was the Kathmandu urban flood is not created by climate change or anything. It's just mal-development. And people criticize development because of these problems. But don't criticize development, criticize mal-development. Development can be friendly, sustainable. And if the rest of the world can do it, I mean, why can't we? And Nepalko human resources, it's quite good, right? And we have, I think, one of the best constitutions in the Nepal. We are a peaceful country. And we are landlocked. We have some issues with that. But otherwise, I don't think there is any excuse for us not to, in Amro very quickly, so kuni indicators on health, education, it's even higher than at par with developed countries. So, but we haven't been able to cash in on those things in terms of economic development. And also, we have to be careful. And since I work in this, and I find that as an engineer, when I started thinking gender, vulnerable groups, indigenous population, I think, all our development efforts in that sense somehow has to be gender equality, social inclusion ko kuraharu cha. So especially ahileको development issues haruma JC, gender equality and social inclusion, is a very important factor. अहिले मैले गरेको एउटा ADB project I am involved in,
that is a very important point. When we are of course, there are flood protection, structural, physical infrastructure, but we ensure that the women, the children, the youth, the old, the vulnerable, indigenous people, get a good benefit of that, and they are not discriminated, because sometimes disasters really discriminate. The poor suffer because they live in marginal land, so they cannot afford. So these are, even in any development, these are very important issues, and which in fact, hamre samvidhanle, I think it's hamro provincial ule, hamro even value system of Nepal, I think it's really protected. Okay? Because if you look at the rest of the world, there are news about how women, one of the issues I think, Nepal, we are not able to sort of practice it as much as we believe in it. But having said that, arco development, water development, that's a very important issue that we've been, like the projects I have been involved in and do that. I just wanted to bring that up now because water, like access to water, women bear the brunt of collecting water. And there is, of course, hamro indigenous disadvantage and Dalit, even in fact, development also has to be, I'm talking about, it has to be friendly to, look at the roads, look at the footpaths in Kathmandu. When I take a walk, I feel so bad because I have some friends who need, they go on a wheelchair or something, and this, differently able. So, look at, this is, so I think development, inclusive inclusive. I think this is even in water. And finally, I would say, Nepal, I think we have the right policies, acts, institutional weakness, and including communication, as we say, data management. Having said that, I think, we are hopefully the next 30 years will be different, will be better than the last 30 years. Most of my professional life, and so yeah, I think thanks, Sushantji. I think if that's what I really wanted to say. Thank you so much, Divas. Very insightful information on all these factors. Thank you so much. Yeah. Let's end this. Yeah, sure. Thank you so much. Thank you.